पद्धतिहरू छन्, धेरै चिजहरू छन् कि हामीले बहस गर्नुपर्ने र हाम्रो भनेर बेच्नुपर्ने। अहिलेको पुस्तालाई अहिलेको शिक्षा पद्धतिबाट हामीले सिकाउन नसकेको कुरा के हो भने संसारलाई देखाउनु पर्ने कुरा, संसारलाई दिनुपर्ने कुरा, संसारलाई हाम्रो भनेर दावा गर्नुपर्ने कुराहरू हामीसँग यथेष्ट छन्। तर हाम्रो शिक्षा पद्धतिले हाम्रै पहिचान गुमाएर अनि मात्रै शिक्षा लिन सिकाएको छ नर्सरीदेखि। हामीले देखिरहेछौँ स्कुलहरूमा एकदमै राम्रा ठुला नाम चलेका विद्यालयहरूमा हामी त्यहीँबाट हाम्रो बाल मस्तिष्कलाई मार्न सुरु गरेका छौँ। के गर्छौँ? अङ्ग्रेजी बोल्न जानेन भने हाम्रा बच्चाहरू पछाडि पर्छन् भनेर हामी डराइरहेका छौँ र विद्यालयमा अङ्ग्रेजी बोल्न सक्नेलाई मात्रै प्राथमिकता दिएको देखिन्छ। के देखिन्छ भने धेरै नेपाली पढ्ने शिक्षकहरू अङ्ग्रेजीमा कमजोर छु भनेर कक्षा कोठा बाहेक कार्यालयमा पनि नबोलिकन बस्नुपर्ने स्थिति सिर्जना गरेको छ। यसले हामीलाई कता लगिरहेको छ? हाम्रो अधोगतिको सुरुवात हाम्रा शिक्षालयहरूबाट मात्रै सुरु भइसके। अनि हामी के भन्छौँ भने पूर्वाधारको पनि पूर्वाधार शिक्षा हो, पूर्वाधारको पनि पूर्वाधारको पहिलो पाइलो शिक्षा हो। त्यहीबाट हामी हाम्रा सभ्यताका अधोपतनका श्रृङ्खलाहरू सुरु गरिरहेछौँ। हामीले बाइबल पढेर, हामीले कुरान पढेर, हामीले अरू सभ्यताका आदिकालीन संस्कारहरू सिकेर त्यहाँबाट हामीलाई पहिचान दिन सक्दैनौँ विश्वमा। त्यहाँबाट पहिचान खोज्नु भनेको अर्काको कपडा लगाएर आफूलाई प्रस्तुत गर्नु हो। तर हामीले दिने कुरा त हामी भित्रै छन्, हाम्रा भाषामा छन्, हाम्रा संस्कृतिमा छन्, हाम्रा मौलिक निधिहरूमा छन्। त्यसैले त हामी अगाडि हुन सक्छौँ। त्यसलाई बेचेर, त्यसलाई संसारको अगाडि उपस्थित गराएर हामी आफूलाई स्थापित गर्न सक्यौँ भने वास्तवमा हाम्रो पहिचानको दरिलो झन्डा, हाम्रो पहिचानको शिर त्यहीँबाट ठाडो हुन सुरुवात गर्छ। मैले सुरुमा यहाँहरू समक्ष आफ्ना बालबालिकालाई, आफ्ना सन्तानहरूलाई आफ्नै शिक्षा लिएर ठाडो हुन उभिन सिक्ने पहिचान दिउँ, त्यही श्रृङ्खलाबाट आफूलाई प्रस्तुत गरौँ भन्ने विचार राख्दै भाषा र संस्कृतिलाई यो लगभग एकै ठाउँमा जोडिएको विषय हो। किन जोडिएको विषय भनिरहेको छु मैले भने धेरै शब्दहरूको पहिचान हामी हाम्रो भाषामा संस्कृतिबाटै लिएका छौँ। त्यसकारणले यी शब्दहरू अरू भाषामा गएर खोज्दाखेरि हामी पाउँदैनौँ। मानौँ हामी कल्पना गरौँ न, दसैँको कुरा गरौँ, न्वारनको कुरा गरौँ, होइन? हाम्रो अब अहिले कस्तो रमाइलो देखिन्छ भने नि, यो सञ्चार माध्यममा विशेष गरी देखिन्छ, जसले श्मशानमा लगेर आफ्नो लासलाई गाड्ने चलन चलाछ, उनीहरूले पनि दाह संस्कार भनेर चाहिँ समाचारमा हामी पढ्छौँ क्या, फलानुको दाह संस्कार भयो भनेर। यो के भने हाम्रो भाषामा त्यो गाड्ने संस्कारलाई पनि शब्दले पहिचान गरेका छैन। दाह भनेको डढाएर संस्कार गर्ने भने हो, तर गाडेर संस्कार गर्नेलाई नि पत्र पत्रिकामा दाह संस्कार भनेर आएको छ। त्यस कारणले अलिकति गलत शब्दहरूको दुरुपयोग भएदेखि चाहिँ यस्ता धेरै ठाउँमा छ। त हामीले हाम्रो भाषामा जस्तो जमरा, माला, यी हाम्रा सांस्कृतिक शब्दहरू हुन्, फागु, यी सांस्कृतिक शब्दहरू जुन भाषामा छन् र यी शब्दहरू मात्रै होइनन्, अरू थुप्रै चिजहरू भाषामा संस्कृतिलाई प्रतिबिम्बित गर्ने गरी प्रस्तुत गरेका छ। त्यसकारणले संस्कृति बिनाको भाषा के हुन्छ भने संस्कृति नभएको भाषा त्यो आत्मा बिनाको शरीर जस्तो हुन्छ र भाषा भएन भने संस्कृतिको प्राण हुँदैन। त्यसकारणले हामीले संस्कृतिलाई प्राण नभएको प्रेत बनाउन पनि सक्दैनौँ र भाषालाई संस्कृति नभएको लास बनाउन पनि सक्दैनौँ। यो जीवन्तताका लागि, आत्मा सहितको भाषाका लागि संस्कृति चाहिन्छ। संस्कृति सहितको के अरे शरीर सहितको भाषालाई
पनि संस्कृति चाहिन्छ। यी आवश्यकताहरू, यी पहिचानहरूलाई कायम राखेर हामीले संस्कृति पनि जोगाउँदै जानुपर्छ। भाषा आफैमा एउटा संस्कृति हो, भाषा आफैमा एउटा परम्परा हो, यसको विशिष्ट र लामो पहिचान छ। त्यसैले मैले आफ्ना केही प्रस्तुतिहरूलाई यहाँहरू समक्ष यो केही प्रस्तुतिहरू स्लाइडको मार्फत प्रस्तुत गर्छु र त्यस सँगसँगै म व्याख्या पनि गर्दै जान्छु र यहाँहरूलाई म यो प्रस्तुतिहरूमा रहेर अभिमतहरू र विशेष गरी छलफलको लागि पनि यी सेसनहरू पनि म सँगसँगै ओपन गर्छु र यहाँहरूले केही प्रश्नहरू पनि राखिदिनु भयो भने मलाई सजिलो पनि हुनेछ। त्यसैले यो सत्रमा म यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु र नेपाली भाषाको इतिहासबाट सुरु गर्छु र म पछि अरू भाषा अनि अरू परम्परा, अरू संस्कृतिहरूमा पनि समय रहेसम्म त्यसलाई राख्ने अनुमति पनि चाहन्छु। म यसलाई अलिक ठुलो बनाएँ। यो अलिकति मैले हाम्रो भाषाको उठान, हाम्रो भाषाको सुरुवात, आरम्भ कहाँदेखि कसरी भयो, मैले केही उदाहरण सहित यहाँ प्रस्तुत गर्न लागेको छु। यहाँहरूले चाहिँ कृपया हेरिदिनु होला र केही प्रश्नहरू केही छन् भने म त्यसको अपेक्षा पनि गर्छु। हाम्रो देशमा यो विशेष गरी हिमवत खण्ड र त्योभन्दा अगाडिदेखि हामीसँग जीवनशैली, हाम्रा जीवन पद्धतिका आधारहरू खडा भएका थिए। यो पहिलो कुरा हो र हाम्रो भाषालाई आदिकालमा खस भाषा, पर्वते भाषा आदि विभिन्न भाषाहरूको नामाकरण दिएको छ र वास्तवमा खस राज्यको इतिहास खोज्दै जाँदा विद्वानहरूले के भनेका छन् भने यो खस राज्यको इतिहास चाहिँ मङ्गोलियादेखि इन्डोनेसिया भन्दा परसम्म फैलेको थियो। त्यो खस राज्यको पालादेखि हाम्रो परम्परा अब हेर्दै जाँदाखेरि हाम्रा भाषा, हाम्रा शब्दहरू त्यतातिर प्रयोग भइरहेको देखिन्छ। जर्मनतिर गएर हेर्ने हो भने पनि त्यहाँ खस राज्यको प्रभावका केही अवशेषहरू पाइयो भनेर केही अनुसन्धाताहरूले उल्लेख गरिरहेछन्। त्यसको बहस गर्ने अरू पाटाहरू छन्। पछि बहस गर्नु पर्यो भने त्यसमा केही आफ्ना अभिमतहरू राख्नु पर्यो भने अरू विषय र अरू श्रृङ्खलामा गएर हामी बहस गरौँला। त्यस कारणले हाम्रो परम्पराको विशिष्टता खोज्दै जाँदा जुम्लाको सिजादेखि लिएर गएर कम्बोडिया, मङ्गोलिया, यतातिर के अरे जर्मन, उतातिर गएर के अरे धेरै परसम्म पुगेको हामीले इतिहास देख्छौँ र त्यसको प्रारम्भिक कुरा मैले भाषाको केन्द्रबिन्दुमा रहेर चाहिँ यहाँहरूलाई प्रस्तुत गरेँ। नेपाली भाषाको प्रारम्भिक रूप निर्माण चाहिँ विक्रमको 1000 भन्दा अगाडिदेखि नै प्रारम्भिक रूपमा कथ्य रूपमा हुँदै आएको देखिन्छ। अनि त्यसको लिखित इतिहास यो दामुपालको अभिलेख 1038 पाइएको छ। तपाईहरुलाई यहाँ नमुना पनि राखेको छु मैले। त्यस्तै गरेर 1312 अशोक चल्लको अर्को प्रशासनिक ताम्रपत्र पाइएको छ। त्यहाँका भाषाहरू टुटे फुटेका छन्, केही वाक्यहरू मात्रै छन्। मैले नमुनाको लागि मात्रै यहाँ प्रस्तुत गरेँ। अशोक चल्लले यो दामुपालले ओम मणि पद्मे भनेर पहिल्यै सम्बोधन गरेर दामुपाल भूपाल भनेर आफ्नो पहिचान सहित राखेका छन्। अनि 1312 अशोक चल्लले लेखेको अभिलेखको एउटा वाक्य छ यहाँ, हमारी आली अटाली अटल करी अक्रिया छु भनेर लेखेका छन् उनले। यो एउटा नमुना मात्रै हो। अनि अशोक चल्लकै 1327 को अर्को अभिलेख पनि यहाँहरू सामु छ। मैले सबैलाई पढ्दै गएन, त्यसमा प्रसङ्ग गएन। प्रसङ्ग आयो भने त्यसमा बहस गर्ने कुराहरू रह्यो भने म उल्लेख गर्छु। अक्षय मल्ल 1337 को अभिलेख भेटिएको छ। अब यो अभय मल्लको 1433 मा राजालाई राई भनेको छ है। अनि अब यो पृथ्वी मल्लले जे भाषा, जे संस्कृति, जस्तो पद्धति अपनाए म पनि त्यही पद्धति अपनाउँछु है भन्ने खालको आशयको अर्को अभिलेख पाइएको छ। भाषा अब यो के यी सबै कुरा हेर्दै जाँदा भाषा परिवर्तनशील कुरा हो, परिवर्तन हुन्छ।
भाषा अब हाम्रो देशमा पनि भाषालाई परिवर्तन गर्ने नाममा दुई खालका परिवर्तन भयो। एक खालको परिवर्तन, एक खालको भाषिक अतिवाद कस्तो छ भने भाषा चाहिँ भानुभक्तको पालातिर जस्तो थियो त्यस्तै हुनुपर्छ, एकदम रिजिड, एकदम स्थूल हुनुपर्छ, त्यो परिवर्तन गर्नै हुँदैन भन्ने एक खालको अतिवादले जरो गाडेको छ। अर्को खालको अतिवाद के छ भने भाषालाई एकदम जसले जसरी बोल्दै नि हुन्छ, यसलाई नाङ्गै बनाइदिने हुन्छ भन्ने खालको एउटा नग्नतावादीहरूको अतिवाद छ। हरेक कुरामा मानक हुनुपर्छ, नियम हुनुपर्छ, अनुशासन हुनुपर्छ। अनुशासनविहीन ढङ्गले भाषालाई हिँडाउन खोजियो भने अघि यो विषय उठान गर्ने नुमनाथज्यूले भन्नुभयो जस्तै हामी आफ्नो पहिचान गुमाएर हामी आफै नाङ्गेका हुन्छौँ, भाषा नाङ्गिँदैन त्यतिखेर। यहाँहरूलाई म हैटीको सम्झना गराउँ। हैटीमा अमेरिकी साम्राज्यले यस्तो किसिमले नष्ट बनाइदियो त्यहाँको भाषालाई कि त्यहाँको शब्दहरू सबै अङ्ग्रेजी शब्द छ, तर हैटीको पुरानो भाषाको व्याकरणमा सबै अङ्ग्रेजी शब्दको लिखत प्रयोग हुन्छ। उनीहरूको आफ्नो शब्दावली नै छैन, व्याकरण चाहिँ उनीहरूको छ, भाषिक लवजहरू सबै अङ्ग्रेजको छ। अहिले उनीहरूको इतिहास, उनीहरूको परम्परा र उनीहरूको संस्कृति खोज्नै सक्दैन। त्यस्तो खालको अवस्थामा त्यो क्रेओल भनिन्छ, त्यस्तो भाषा विज्ञानमा त्यसलाई, त्यो खालको एउटा आयातित पद्धतिमा उनीहरू हिँड्नु परेको छ। त्यसकारणले हाम्रा भाषामा केही वर्ष अगाडि भाषा संशोधन गर्ने न्युमा प्रज्ञा प्रतिष्ठानले नेपाली भाषालाई नङ्ग्याउन खोज्यो, नाङ्गो बनाइदिन खोज्यो, एउटा मानकविहीन अवस्थामा लगिदिन खोज्यो। तर पछि धेरै किसिमका दबाब, धेरै किसिमका अभियानहरूले त्यो भाषिक नग्नतालाई केही हदमा भने नि थेगेको छ र अहिले हामी अलिकति परम्परामा छौँ। र नेपाली भाषाको अर्को ऐतिहासिक श्रृङ्खला छ। यो 1555 पछि नेपाली भाषामा के भयो भने सिन्जा राज्यको विखण्डनको श्रृङ्खला अलि अगाडिबाट सुरु भयो, जुन चाहिँ खस राज्यको विस्तार थियो। अक्षौँहडी सेना खस राज्यमा थियो भनिन्छ र समुद्र तर्ने बेला हात्तीहरूको पुल बनाएर, हात्तीहरूको लस्कर समुद्रमा पठाएर त्यहाँ माथिबाट सेना लगेर खस राज्यको विस्तार गरेका खस राज्यको इतिहासमा हामी पाउँछौँ। त्यसपछि यो 1555 पछाडि खस राज्य सिन्जा राज्यको विखण्डनको श्रृङ्खलाहरू सुरु भयो। हामी गाउँघरमा विशेष गरी रोदी, सोरठी, बालुनहरू सुन्दाखेरि के देख्छौँ भने त्यो खस राज्यको खस राजाको, विशेष गरी ज्यार्ती मल्ल भनेर भन्छन्, यो मगर र गुरुङ समुदायमा यो परम्परा अहिले पनि छ। त्यो ज्यार्ती मल्लको प्रशस्ति गायन गरेर सोरठी, यो के अरे घाटु परम्पराहरू अहिले पनि गाउँमा भन्ने गरेका छन्। त्यो श्रृङ्खला पछि विखण्डन भयो, विखण्डन भएर 22 24 राज्यहरू बन्दै गए। बन्दै जाँदाखेरि पश्चिममा शाह, शाही, सेन, चन्द आदिका रजौटाहरू, नयाँ राज्यहरू उत्पत्ति भए। उत्पत्ति हुँदा उनीहरूले पनि के गरे भने पुर्खाले जसरी भाषाहरू चलाउँदै आएथे त्यति बेला पर्वते भाषा, खस भाषा जे भन्दै आए, तिनै भाषालाई आफ्नो मानकमा, आफ्नो राज्यमा स्थापित गर्दै लया देखिन्छ इतिहासले। र त्यो हुँदाखेरि मौलिकता पनि मासिएको थिएन। अब मणि मुकुन्द सेन यो पाल्पामा अलिक शक्तिशाली राजा आए। उनले चाहिँ आफ्नो राज्यलाई विराटनगर त्योभन्दा पनि परतिरसम्म विस्तार गरे इतिहास छ। यता मैथिली सम्प्रदायलाई पनि विकास गर्दै गर्दै उनले राज्य विस्तार गरे देखिन्छ र उनले त्यो आफ्नो राज्यलाई अहिलेको नेपालको सिमानाभन्दा पनि पर पुर्याएको थिए। र त्यो बेलासम्म यो खस भाषा, पर्वते भाषा जे भाषा भन्दै आए पनि त्यो भाषालाई सँगसँगै लिएर गए। एकीकरण सँगसँगै भाषाले अरू व्यापकता पाए पनि मणिमुकुन्द सेनले पनि यो नेपाली भाषा, हाम्रो परम्परागत भाषा विकासको लागि धेरै योगदान गरे देखिन्छ। त्यसका केही दृष्टान्तहरू छन्। अब यहाँ केही दृष्टान्तहरू पनि मैले राखेको छु। यो शाहहरू, शाहीहरू, मल्लहरूले हाम्रो भाषालाई कसरी परिवर्तित गर्दै ल्याए, विकसित गर्दै ल्याए, त्यसको केही दृष्टान्तहरू यहाँ छन्।
त्यो दृष्टान्तहरू यो विभोज-शाहीको 1555 को ताम्रपत्र, 1586 मा भानुशाहीको लालमोहर, त्यसपछि लक्ष्मी नृसिंह मल्लको 1668 को शिलालेख, यहाँ भाषाहरू कसरी परिवर्तन गर्दै ल्याइएको छ, कसरी विकास गर्दै ल्याएको छ, यो विकासको श्रृङ्खलालाई आफ्नै परम्पराबाट, आफ्नै मौलिक ढङ्गबाट लिएर आउँदाखेरि चाहिँ हाम्रो परम्परा र हाम्रो मौलिकताको क्षयीकरण हुँदो रहन्छ। जब हामी आयातित पद्धतितिर जान्छौँ तब भाषा बिस्तारै मर्दै जान्छ। त्यसैले हामीले आफ्नै ढङ्गबाट भाषालाई विकास गर्दै लैजानुपर्छ भन्ने मकसद पनि हो। र मोतीराम भट्टको पालामा आइपुग्दा हाम्रो भाषाले केही मानकीकरणको स्तरसम्म ल्याइपुर्याएको छ। त्यसपछि 1958 मा गोरखापत्रको स्थापना भयो। गोरखापत्रको स्थापना पछि गोरखापत्रको पहिलो दिनको भाषा मैले यहाँहरू समक्ष, पहिलो दिनको पहिलो अङ्कको भाषा पनि यहाँहरू समक्ष राखेको छु। यहाँ के भनेको छ पहिलो दिनको भाषा भने, हिन्दुस्तानमा अङ्ग्रेजहरूको व्यापार कस्तो रहेछ बुझ्नु पर्यो छ भने जापानका बुजक्कड भती भएका मन्त्री आएका छन्, कपासका रोजगारीमा चाखे लगाउलान् भन्ने जस्तो गर्छन् भन्ने पहिलो दिनको भाषा छ हाम्रो गोरखापत्रको पहिलो दिनको भाषा। अब नेपाली साहित्यमा कोसेढुङ्गा साबित भएको शारदा पत्रिकाको पहिलो अङ्कको भाषा पनि यहाँ छ। यहाँसम्म आइपुग्दा अहिलेको आधुनिक नेपाली भाषाको मानकीकरणको स्तरमा आइसकेको छ। त्यस्तै अब मैले 77 सालमा भर्खरै प्रकाशित भएको भुटानी नेता, किनभने सीमा बाहिर पनि नेपाली भाषाको स्थिति यो मानकीकरणको अवस्थालाई देखाउनको लागि मैले निर्वाचनको 6औं संस्करणको सानो एउटा भाषाको नमुना पनि यहाँहरू सामु राखेको छु। यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। भुटानबाट धपाइएर लाखापाखा लगाइए पनि हाम्रो सङ्घर्ष सकिएको छैन। यो हामीले यहाँ जे बोल्छौँ त्यो सीमा पार पनि त्यही भाषा छ। यो खालको भाषामा आइपुगेको छ। यो नेपाली भाषाको विकासको एउटा श्रृङ्खलालाई मैले यहाँहरू सामु प्रस्तुत गरेँ र यो चाहिँ भाषाको हाम्रो इतिहासको एउटा पाटो थियो। अब अर्को एउटा सानो मैले अंश राखेको छु। भाषा संस्कृतिको प्रतिबिम्बमा हुन्छ। संस्कृतिलाई हामीले भाषाको प्रतिबिम्बमा हेर्ने हो र भाषालाई हामीले संस्कृतिबाट टिपोट गरेर ल्याउने हो। हामीले अन्त खोज्न जाने कुरा आउँदैन। हाम्रो संस्कृतिमा जस्तो कि यहाँहरूलाई भनौँ, हाम्रो साहित्यमा, हाम्रो परम्परामा हामी के गर्छौँ, पहाडका कुरा धेरै गर्छौँ, नदीका कुरा धेरै गर्छौँ, हिमालका कुरा धेरै गर्छौँ। किनभने हामी हिमाली संस्कृति, हामी पहाडी संस्कृति र यो भूगोलको सांस्कारिक परिवेशले हामीलाई बेष्टित बनाएको छ। त्यसकारणले हाम्रो भाषामा तिनै शब्दहरू बढी छ। जो समुद्रको नजिक छन्, जो टापुको नजिक छन्, उहाँहरूको भाषामा समुद्रको संस्कृति, समुद्रको परम्परा, समुद्रको प्रभाव, त्यो इतिहासको एउटा श्रृङ्खला जोडिएको हुन्छ र त्यो जान्छ। त्यसैले हामीले के भने भाषालाई संस्कृतिको प्रतिबिम्बमा हामी हेर्छौँ, संस्कृतिलाई भाषाको आलोकबाट हामी सेकाउँछौँ। यो दुईटा चाहिँ सिक्काको दुई पाटाहरू जस्ता हुन्। त्यसैले संस्कृतिको रुझान बिनाको भाषा हुन सक्दैन। त्यसको आत्मा झिकेको जस्तै हुन्छ। आत्मा झिकेपछि त्यो लास हुन्छ र केही समयपछि गनाउन थाल्छ। मैले अघि हैटीको उदाहरण दिएँ, हैटीको जस्तै स्थिति हुन्छ। र अर्को हिब्रू भाषाको पनि म यहाँहरूलाई उदाहरण दिन चाहन्छु। इजरायलको मूल भाषा माउ भाषा हिब्रू हो। हिब्रू भाषा र संस्कृत भाषाको विकासको इतिहास अलिकति अघि पछि मात्रै हो। हाम्रो संस्कृत भाषा अलि जेठो र हिब्रू भाषा अलि कान्छो हो। लगभग उस्तै विकासको इतिहास छ। हिब्रू भाषा अहिले पनि त्यहाँ इजरायलीहरूले करोडौं खर्च गरेर हिब्रू भाषालाई अहिले पनि भाषिक विकासमा करोडौं लगानी गर्छन्। भाषिक बजेटमा केही समय अगाडि त रक्षा बजेट भन्दा पछाडि उनीहरूको भाषिक बजेट हुन्थ्यो, संस्कृतिको बजेट हुन्थ्यो।
त्यति माया गर्छन् त्यहाँ संस्कृतिलाई, किनभने वरिपरिबाट यहुदी संस्कारलाई मुस्लिम संस्कारले चपेटामा हालेको छ। हामी सुनिरहेछौँ गाजापट्टिका आन्दोलनका कुरा। त्यो आन्दोलन के हो? गाजापट्टिको आन्दोलनको मूल मकसद नै लामो लडाईँ छ। त्यहाँ हिब्रू भाषा, हिब्रू संस्कृति, यहुदी संस्कृति र मुस्लिम संस्कृति बीचको लडाईँ हो। त्यो मध्यपूर्वको अशान्तिको मूल मुद्दा त्यही मात्रै हो। त्यसैले त्यो लडाईँमा ठाडो उभिनको लागि हामीलाई भाषा चाहिन्छ। नभए मुगलहरूले हाम्रो भाषा, हाम्रो संस्कृति छिनालेर लान्छन् भनेर एउटा सानो देश इजरायल मध्यपूर्वमा, ठुलो वरिपरि मुस्लिमहरूको ठुलो सभ्यता, ठुलो चाहिँ जनसङ्ख्याको बीचमा यहुदीहरू, सानो सङ्ख्यामा रहेका यहुदीहरूले अग्लो उभ्याएका छन्, ठाडो उभ्याएका छन्। किनकि उनीहरूको परम्परा, उनीहरूको संस्कृति, उनीहरूको आत्मा हो। उनीहरूले त्यही आत्माको लागि युद्ध गरिरहेका छन्, त्यही आत्माको लागि वर्षौं लामो लडाईँ लडिरहेका छन् र उनीहरू कहिले पनि हार्न चाहँदैनन्। त्यो लडाईँको मूल मकसद भनेको उनीहरूको भाषा र संस्कृति। त्यसैले रक्षाभन्दा बढी इजरायलको बजेटमा भाषामा, अरू शिक्षा र अरूमा हाराहारी खर्च गर्छन्। हामीले त्यो इतिहास देखिरहेछौँ। तर हामी के गर्छौँ? हाम्रा शिक्षा मन्त्रीहरूले, केही अगाडिका शिक्षा मन्त्रीहरूले भने, उनीहरूले के भने अब विद्यालयको भाषाको चाहिँ अङ्ग्रेजी माध्यममा हुनेछ पनि भने। प्रदीप नेपालको पालामा मन्त्रीले घोषणा गरे। तर हामी के गर्छौँ? त्यसलाई गौरव गरिरहेछौँ र हाम्रा केटाकेटीलाई सकि नसकी अङ्ग्रेजी भार बोकाइरहेछौँ र हामी भन्छौँ नि, मम्मी भनेको मन पराउँछन् हाम्रा परिवार। आमा भन्ने प्रेमिल शब्दलाई हामीले बिदा दिन लागिसक्यौँ। अहिले केटाकेटीहरूलाई सोध्ने हो भने आमा भनेको को भन्यो भने हजुरआमातिर देखाउँछ। यो लाजमर्दो स्थिति आइसक्यो हाम्रो घर आँगनमा। हामीले यो कुरालाई गौरव गर्न सिकिसक्यौँ। त्यसैले भाषामा भएको मौलिकपनालाई नाश गरेर बाँच्नु, संस्कृतिको मौलिकपनालाई नाश गरेर बाँच्नु भनेको लास बन्नु हो। हामीले हैटीबाट त्यो इतिहास सिक्नुपर्छ। हैटीमा आफ्नो सभ्यता नाश भइसक्यो। हामीले इजरायलबाट त्यो कुरा सिक्नुपर्छ। इजरायलीहरू अहिले पनि आफ्नो संस्कृतिको रक्षाको लागि बलिदान गर्न तयार छन्। त्यो परम्परा हामीले सिक्नुपर्छ, हिब्रू भाषाबाट सिक्नुपर्छ। यो परम्परा हामी आफ्नो घर घरमा आफैले सुरु गर्ने हो। हामी भन्न त भन्छौँ हामीले मौलिकतालाई जोगाउनु पर्छ, परम्परालाई जोगाउनु पर्छ। जसले यो अभियान लिएर हिँड्छ नि, उसको घरमा मम भनिरहन्छ, ड्याड भनिरहन्छ। यो पद्धतिले हामीलाई कहाँ पुर्याउँछ? पहिला हामी आफूबाट सुरु गरौँ, आफ्नो पद्धतिबाट सुरु गरौँ। म एउटा उदाहरण पनि यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। केही वर्ष अगाडि यो पर्यावरणविदहरूको, वातावरणविदहरूको एउटा सेमिनार जस्तो, गोष्ठी जस्तो गोदावरी रिसोर्टमा भएको थियो र एउटा सानो समूहको नेतृत्व गरेर त्यहाँ म पनि उपस्थित थिएँ र त्यो चाहिँ डेनमार्कको सहयोगमा भएको थियो। त्यो कार्यक्रम दक्षिण एसियाका पर्यावरणविदहरूको भेला थियो। धादिङबाट भूमिरमण नेपालजी एउटा पर्यावरण अभियन्ता हुनुहुन्छ, उहाँ र म गएका थियौँ। अनि त्यहाँ चाहिँ बेलुका एक दिन यस्तो एउटा कार्यक्रम आयोजना गरे आयोजकहरूले कि आफ्ना मौलिक परिधानहरू, आफ्ना मौलिक परम्परा सहित जम्मा हुने एउटा अभियान राखे। हामी यति बेहोसी छौँ, हामी यति के अरे हेलचेक्रे सहित प्रस्तुत हुँदा रहेछौँ कि त्यहाँ भुटानबाट आउने, बङ्गलादेशबाट आउने, भारतबाट आउनेहरू विभिन्न जहाँबाट आथे। भारतीयहरूको अलि बढी सङ्ख्यामा फरक फरक राज्यबाट उपस्थित थियो आथे। उनीहरूले चाहिँ आफ्नो मौलिक परम्परागत पोसाक के हो झोलामा बोकेर हिँड्या हुँदो रहेछ। तर हामी
के गर्छौँ? सुट र टाई लाएर जान पाएपछि हाम्रा दौरा सुरुवालहरू हाम्रा लागि पाखे भइदिन्छ। गुन्यु चोलाहरू त इतिहासमा थन्किने बेला भइसक्यो। हामीलाई चिनाउने चिज तिनै हुन् त आखिरमा। अनि त्यहाँ त्यो कार्यक्रम आयोजना गर्ने भनेर बिहानै नोटिस गरे, बेलुका साँझमा। अब मसँग पनि केही पनि थिएन, हामीले के पनि लिएर गएको थिएनौँ, त्यस कारणले आफैबाट सुरु गर्ने हो यो कुरा। धन्न मेरो टोपीले त्यो बेला इज्जत जोगाएको थियो कि म टोपी कहिल्यै छोड्दिनँ। त्यसपछि त्यहाँ एउटा स्कुल रहेछ, स्कुलमा दौरा सुरुवाल पाइँदो रहेछ, मागेर लागेको दौरा सुरुवालले इज्जत जोगाएर आएको छु है। त्यस कारणले हामी आफ्नो पनप्रति गौरव गर्न जब सिक्दैनौँ नि, आफ्नो भाषाप्रति गौरव गर्न जब हामी सिक्दैनौँ नि, तबसम्म हाम्रो आफ्नोपनको कुरा नारामा मात्रै सीमित हुन्छ। र नाराले त के गर्छ भन्नुहोस् त? जोत्ने काम त गर्ने हो। नाराले त अरू के गर्छ? हो, त्यस कारणले यो नाराको पछि दगुर्नुभन्दा व्यवहारमा आफैलाई रूपान्तरण हुने गरी, व्यवहारमा आफैलाई प्रस्तुत गर्ने गरी हामी प्रस्तुत हुन सिक्नुपर्छ। हामीले घर घर हेर्नुहोस्, राष्ट्रियताको कुरा गर्छौँ हामी, भाषा सबभन्दा पहिलो राष्ट्रियता हो। हामी राष्ट्रियताको कुरा सजिलोसँग गरिदिन्छौँ, राष्ट्रप्रेमको कुरा सजिलोसँग गरिदिन्छौँ, तर हामी आफूलाई आफूभित्र उभिएर हेरौँ त, हामीले लगाउने लुगामा कति राष्ट्रियता छ? बोक्रे राष्ट्रवादको कुरा गरेर हुँदैन, बोक्रे मौलिकताको कुरा गरेर पनि हुँदैन। हामीले लगाउने लुगामा हामीले मौलिकता दे, हाम्रो राष्ट्रियता छैन। हाम्रो अगेनाभित्र, हाम्रो घरभित्र हेरौँ, जसको घरभित्र धेरै जसो टेलिभिजनमा हिन्दी सिरियलहरू घन्किन्छ, उसले राष्ट्रियताको कुरा गर्न सुहाउँछ। जसको भान्सामा सबैभन्दा धेरै विदेशी खानेकुरा पाक्छ, उसले राष्ट्रियताको कुरा हामीलाई पढाउन सुहाउँछ। जसको शरीरभरि शिरदेखि पाउसम्म विदेशी पोसाक झल्किन्छ, आफ्नो लुगा लगाउन खेताला खोज्नुपर्छ। धेरै म्याडमहरू देख्छु म, यहाँहरूलाई अन्यथा नलागोस्, जसलाई साडी लाउन खेताला खोज्नुपर्छ, उहाँहरूले राष्ट्रियताको कुरा गर्न सुहाउँदैन। म त त्यसो भन्छु, म सिधा बोल्ने मान्छे। जो म्याडमहरूको घरमा चौबन्दी चोली छैन, उहाँले राष्ट्रियताको कुरा गर्न छोडिदिए हुन्छ। जो महाशयहरू 24 घण्टा टाई, भात खाँदा पनि टाईमा हात लगाई टाई देखाउनुहुन्छ, उहाँहरूले राष्ट्रियताको कुरा नगर्नु भयो। राष्ट्रियता पढ्ने पहिलो पाठशाला, राष्ट्रियता सिक्ने, मौलिकता सिक्ने पहिलो पाठशाला आफ्नो घर हो, आफ्नो शरीर हो। देशलाई मातृभूमि मानेर, देशलाई आमा मानेर हामी ढोग्छौँ भने पहिला आफ्नो शरीरभित्र आफ्ना देशका उत्पादनहरू कति छन्, आफ्नो भान्सामा आफ्नो देशको उत्पादन कति पाक्छ, त्यहाँबाट सुरु गरौँ है। त्यस कारणले मैले व्याख्या अलिकति चर्को गरेँ भने क्षमा पाऊँ। राष्ट्रियता मैले त्यहीँबाट हेर्ने गरेको छु। राष्ट्रियता भने म त्यसैलाई भन्ने गर्छु। त्यसैले संस्कृतिको अभावमा शब्दकोशहरू अधुरो हुन्छन्। संस्कृतिको अध्ययनमा तत्स्थानिक भाषाबाट छिर्न सकियो भने हामी जहाँको पनि संस्कृति अध्ययन गर्न सक्छौँ। यो परिधिमा, यो परिवेशमा मैले यहाँहरूलाई यो स्लाइड प्रस्तुत गरेको छु। अब अर्को एउटा स्लाइडमा मैले भनेको छु, भाषा र संस्कृतिले जोडेको नेपाल। नेपालका अरू सबै जति नेताहरूले जति कुरा गरून्, जति बोक्रा ओढेका मान्छेहरूले जतिसुकै कुरा गरून्, उनको गुदीमा हेर्नुपर्छ राष्ट्रियताको कुरा। ढुङ्गाको बगर मात्रै राष्ट्रियता होइन, राष्ट्रियता ढुङ्गाको बगर त हुँदै हो, माटो त हुँदै हो, त्यो आधार हो। तर त्यो बगरभित्र सल बल्लाउने संस्कृति, त्यो बगरभित्र छङछङ सग्लो बोलिने नेपाली भाषा, स्थानीय भाषा, अनि त्यहाँभित्र उम्रिएका परम्परागत विरासतहरू र त्यसैको एकीकृत सिङ्गो संस्कृति
त्यो सबैलाई बाँधेको सिङ्गो संस्कृति चाहिँ नेपाल हो है। हामी नेपाली संस्कृति भनेर भन्छौँ, नेपाली भाषा पछि नामकरण भएको हो। यो भित्र पृथ्वीनारायण शाहले ठुलो विज्ञान जोडेका छन्। यो भित्र पृथ्वीनारायण शाहले ठुलो पद्धति विकास गरेका छन्, हामीलाई ठुलो कुरा दिएका छन्। हाम्रो भाषामा, हाम्रो परम्परामा हामी के देखिरहेछौँ भने त्यो बेला गोर्खामा बोलिने भाषालाई नेपाली भाषा भनिँदैन थियो। त्यो बेला गोर्खामा बोलिने भाषा नेपाली भाषा छँदै थिएन। त्यो बेला गोर्खामा बोलिने भाषा पर्वते भाषा, खस भाषा आदि धेरै जसो त पर्वते भाषा नै भन्थे, त्यो थियो। तर अहिले के भयो भने पछि पृथ्वीनारायण शाहले जब देश एकीकरण गरे, देश एकीकरण गरिसकेपछि उनले हाम्रो संस्कृतिलाई उद्बोधन हुने गरी, हाम्रो संस्कृतिलाई उद्बुद्ध हुने गरी देशको नाम नेपाल राखेर सबैलाई जोड्ने, सबै जोड्ने भाषा नेपाली भनेर पछि नामकरण भएको हो। यसको देश सँगसँगै बनेको छ यो भाषा। र यसले के गर्यो, अहिले हामीलाई जोड्ने सबै तन्तुहरू भत्किसके। हेर्नुहोस्, यो 46 सालपछि विकास र प्रगतिमा फड्को मार्यो होला देशले, विज्ञानमा फड्को मार्यो होला देशले, शिक्षामा फड्को मार्यो होला देशले। तर हामीले सबैभन्दा भत्काएको चिज, सबैभन्दा बिगारेको चिज चाहिँ हाम्रो राष्ट्रिय एकता हो, राष्ट्रिय अक्षुण्णता हो। यो धेरै चिज बिगारेका छौँ हामीले, विकासका नाममा धेरै चिज गुमाएका छौँ। यो कुरा हामीले सम्झिनुपर्छ है। अब हेरौँ है त, हामीले कसरी गुमायौँ त भने हामीले धार्मिक आस्था र संस्कारहरू गुमायौँ। अरू धर्मलाई स्वतन्त्र छोडेर हामीले आफैले, कसैलाई दोष नदिउँ, आफैले संस्कृति बेचेर, धर्म बेचेर, परम्परा बेचेर विकास आर्जन गरेको ठाडो शिर बनाएका छौँ। कुनै दिन त्यसैमा टेकेर अर्कोले राज गर्दैछ। यो कुरा हामीले बुझेका छौँ, अथवा बुझेर पनि बुझ पचाएको। हामी यो कुरा मनन गर्नै पर्ने कुरा हो। त्यसैले सबै कुरा भत्कियो, धर्म भत्कियो। अब त के भन्न थाले भने, अहिले के भन्न थालेका छन्, राष्ट्रिय जनगणना अब सुरु हुँदाखेरिमा धर्म नमान्नेलाई पनि एउटा कोलम भनेको छ। मैले आजसम्म नेपालमा त्यस्तो मान्छे देखाएको छैन जसले बाबुआमाको क्रिया गरोस्। भन्न त भन्छ, मलाई यो कुरामा विश्वास लाग्दैन भन्छ, तर बाबुआमा मर्यादिन क्रिया गर्न गएको हुन्छ। अनि के हुन्छ, ए दसैँ ससैँ भन्छ, तर सबभन्दा पहिला मन्दिरको ढोकामा उही पुगेको हुन्छ। नवरात्र लागेपछि मन्दिरको ढोकामा उही पुगेको हुन्छ र उसैले जमराको फोटो हालेर पोस्ट गरिरहेको हुन्छ। मान्दिन त भन्छ उसले। त्यो एउटा ठुलो वर्ग छ, त्यो वर्गलाई हुने गरी एउटा महल तयार गरिँदैछ भन्ने सुन्नु भएको छ। त्यो चाहिँ म कतैपट्टि पनि लाग्दिन, कतैपट्टि पनि मान्दिन भन्न पाउँछ उसले। यो के को लागि भइरहेछ भने हाम्रो हिन्दू जनसङ्ख्यालाई घटाउनको लागि भइरहेछ। यो षड्यन्त्र हो। हाम्रो संस्कृतिलाई, परम्परालाई क्षयीकरण गर्नको लागि यो भइरहेछ, सुरु गरे। हेर्नुहोस् है, यसको विरुद्ध हामीले सबै ठाउँबाट दरिलो आवाज उठाउनुपर्छ। अनि के गरिरहेछन् किराँतहरू, हिन्दू धर्मभित्रका शैव मतावलम्बीहरू, उहाँहरूलाई छुट्टै धर्म हो तिमीहरूको त, कहाँ तिमीहरू चाहिँ यो यहाँ जोडिने हो र भनेर सिकाइरहेछ है। त्यो छुट्टै महल तयार गर्न लगाइरहेछ। यस कारणले हामीले सबैभन्दा गुमाएको चिज, धार्मिक आस्थाले देश जोडेको थियो। दसैँ तिहार, भैलो ख्याली, यी सबै परम्परा, यी सबै संस्कृतिहरूले देश गुन्जायमान थियो, अलग पहिचान थियो। त्यो पहिचानलाई टुक्र्याउँदै खुम्च्याउँदै खुम्च्याउँदै सानो एउटा कित्तामा लगेर छोडिदिन लागेछ। त्यस कारणले के भयो, संस्कृति छिन्न भिन्न भयो, धर्म छिन्न भिन्न भयो। अब कुल पनि हेर्नुहोस् है, कुल र परम्पराले पनि नेपालीलाई जोडेका थियो।
यो पार्टीको छुट्टै कुलदेवता पूजा गर्ने, यो पार्टीको छुट्टै कुलदेवता पूजा गर्ने भनेर अहिले के गरेछ भने कुलदेवता पनि परम्परा पनि फुटाइरहेछ। त्यो फुटले टुक्रा टुक्रा बनाइरहेछ। सेनामा प्रहरीमा हात हालेर यो पार्टीको डिएसपी आयो, यो पार्टीको सिडिओ आयो, यो पार्टीको चाहिँ प्रशासकीय अधिकृत आयो भनेर प्रशासनमा राजनीतिक दुर्गन्ध, राजनीतिक दूषणले प्रशासन भरिएको छ। अब देश जोड्ने त एउटै मात्रै चिज छ, त्यो हो भाषा र साहित्य। भाषा र साहित्य त अहिलेसम्म नेपाली भाषालाई गाली गर्नेहरू, आङ्काजी जस्ता दुष्टहरूले पनि के गरेछ, नेपाली भाषै बोल्न कर लागेछ। जसले नेपाली भाषालाई गाली गर्छ, यो भाषिक सम्प्रदाय के साम्राज्यवाद लाद्यो भन्छ, उसले पनि नेपालीमा गाली गर्नु परेछ। अब देश जोड्ने एउटै मात्रै तन्तु चाहिँ भाषा हो। एउटै मात्रै देशलाई एकीकरण गर्ने एउटै मात्रै चिज भाषा हो। अब तपाईहरुले अहिले के भने सबै ठाउँबाट सबैजनाले आवाज के उठाइदिनु पर्छ भने संसदमा केही वर्गलाई हिन्दीमा बोल्ने छुट दिएको छ। मैथिलीमा बोल्नु आपत्ति होइन, तामाङमा बोल्नु आपत्ति होइन, तर हिन्दीमै चाहिँ किन बोल्छन् मान्छे, अंग्रेजीमै किन बोल्न खोज्छन्? त्यो त हाम्रो मौलिकता होइन। यद्यपि राष्ट्रिय सदनमा राष्ट्रभाषाकै प्रयोग हुनुपर्छ। हुन त अहिले राष्ट्रभाषा भनेर संविधानमा नेपालमा बोलिने सबै भाषालाई राष्ट्रभाषा भन्नु भनेको छ। अनि के रे राष्ट्रभाषा चाहिँ नेपालमा बोलिने सबै भाषालाई भन्नु रे है। अनि तर नेपाली भाषालाई चाहिँ कामकाजी भाषा, दैनिक कामकाजी भाषा भनेको छ। अब भाषामा राजनीति कहाँबाट सुरु भयो र हाम्रो संस्कृतिको क्षयीकरण कहाँबाट भयो? मैले केही दृष्टान्तहरू टिपोट गरेको छु। यो इतिहास सिद्ध तथ्य हो। 2046 साल पछाडि के भन्नु पर्थ्यो संविधानमा, अहिले पनि त्यो छुट छ। त्यसकारणले नेपालमा बेला बेलामा अतिवादले टाउको उठाउँछ। 2046 सालपछि भाषा र संस्कृतिलाई केन्द्र मानेर केही वर्गले राजनीति सुरु गरे, जसमा गज्जु बाबु भन्छन् तराईतिर गजेन्द्र नारायण सिंहको सद्भावना पार्टी गठन भयो। त्यसले भाषा र क्षेत्रीय साम्प्रदायिकतालाई आधार बनाएर राजनीति सुरु गरे। त्यहाँबाट तराईमा विग्रह सुरु भयो। तराईको संस्कृतिलाई छिन्न भिन्न गर्ने काम 2046 सालपछि गज्जु बाबु उहाँहरूको भाषामा गजेन्द्र नारायण सिंहले सुरु गरेका हुन्। उपत्यकामा नेवा पार्टी गठन भयो र पूर्वतिर गोरेबहादुर खपाङ्गीले जनजातिहरू त्यसै मान्नु हुँदैन, जनजातिहरू चाहिँ अलग्गै हुन् भनेर यो चाहिँ विदेशीको विशेष गरी डिएफआइडी, यो बेलायती सहयोग नियोग हो, डिएफआइडी को सहयोगमा यिनीहरूले यो अराजकताको सुरुवात गरे। र 51 साल पछाडि माओवादी आन्दोलन सुरु भयो। माओवादी आन्दोलनले धेरै कुरा चाहिँ परिवर्तन ल्याएको छ। म सबै कुरामा गाली गर्दिन, तर केही यस्ता चिज छन् माओवादीले ल्याएका जसले गर्दा देशको आत्मामाथि भड्काव सुरु भएको छ। त्यसैले म त के भन्छु भने माओवादी आन्दोलनले देशमा राप र ताप चाहिँ निकै ल्यायो। धेरै दुर्गम ठाउँमा पनि चेतना कन्सस चाहिँ ल्यायो, तर राप र तापले कहिले उन्नति हुँदो रहन्छ उसले प्रकाश दिन सकेन। प्रकाश दिन नसकिएको राप र तापले त मान्छेलाई उसिन्छ र मार्छ मात्रै। त्यो काम मात्रै भयो, निकास आएन। राप र ताप आयो, प्रकाश आयो। मैले चाहिँ माओवादी आन्दोलनलाई यसरी व्याख्या गरेको छु। र के गरे, जुम्लाको चन्दननाथ मन्दिरमा गएर दिशा गर्ने काम गरे। यो त्यो क्षेत्रकै पशुपतिनाथ भन्दा नि ठुलो आस्थाको धरोहर। त्यसले के संकेत दिन्छ? त्यसपछि के भयो? माओवादी आन्दोलनकै ताका मगरात राज्य, तमु राज्य, थारूहट राज्य, नेवार राज्य,
हैन, यो कोचिला राज्य, अमुक राज्य भनेर जहाँ जो जातिको बस्ती छ तँलाई यो देश तेरै हो, राज्य तेरै हो, त भोलि राजा हुनु पाउँछस् भन्या जस्तो गरेर राज्य बाँड्दै भाग लाउँदै टुक्र्याउँदै हिँड्ने काम भयो। त्यसले के गर्यो मान्छेलाई भने म त यहाँको प्रधानमन्त्री पो हुन्छु कि मुख्यमन्त्री पो हुन्छु कि, हाम्रै जातले पो पाउँछ कि, हाम्रै उसले पाउँछ कि भन्दै मान्छेलाई उचाल्दै उचाल्दै लिएर हिँडेपछि के भयो, थन्क्याउन गाह्रो भयो। त्यस कारणले राप र ताप दिए, प्रकाश दिएन, बाटो चाहिँ दिएन। त्यसले संस्कृतिमाथिको भड्काव र संस्कृतिमाथिको अतिक्रमण अपव्याख्या भयो। संविधान सभाको गठनपछि यो भन्न हुन्छ हुँदैन मलाई थाहा छैन, तर मैले भने, किनभने डराउनु हुँदैन सत्य कुरा बोल्ने कुरामा। संविधान सभाको गठनपछि, पहिलो संविधान सभाकै गठन पछाडि प्रत्येक सभासदलाई होटल गोदावरीमा थुनेर अलग अलग किसिमले DFID का प्रतिनिधिहरूले दिनको 1 लाख भन्दा बढी भत्ता दिएर राज्यलाई धर्मनिरपेक्ष बनाउन गोष्ठी गरेका छन्। र त्यो गोष्ठीमा गएर पनि भाग लिएर विरोध गरेर पैसा नलिने एक मात्रै सभासद छन्, राष्ट्रिय जनमोर्चाका सभासद छन्, अध्यक्ष छन् चित्रबहादुर केसी। उहाँकै मुखबाट सुनेको कुरालाई मैले यहाँ अप्रत्यक्ष रूपमा भनेको सम्झिनुहोस्। र त्यही बेलादेखि सीके राउत, आङ्काजी शेर्पा, मङ्गोल नेसनल अर्गनाइजेसन जस्ता सांस्कृतिक अतिक्रमणकारीहरू, आङ्काजी शेर्पा जसले तिब्बतबाट मासिक रूपमा तलब लिन्छन् चीनको, मङ्गोल नेसनल अर्गनाइजेसन जसले उतैबाट पैसा लिन्छन्, सीके राउत जसले भारत र अमेरिकाबाट पैसा लिन्छ, यिनीहरूलाई उचालेर विग्रह र अतिक्रमणको बिउ रोपेको छ। तपाईहरू हेर्न सक्नुहुन्छ आङ्काजी शेर्पाको प्रोफाइलमा। यो झन्डा जलाउने अभियानका मान्छेहरू यिनीहरू नै हुन्। यो खालको प्रवृत्तिको सुरुवात उनीहरूले गरे। यो भाषा र संस्कृति माथिको अतिक्रमणको कुरामा मैले तपाईहरुलाई यो कुरा भने। अब नेपालमा भाषिक कानुनी व्यवस्थाका के परम्पराहरू छन् त? अलिकति मैले यो स्लाइड देखाएँ तपाईहरुलाई। कतिपय कुरा घोषित कानुनी व्यवस्थाले निर्देश गर्छ, कतिपय अघोषित कानुनी व्यवस्थाले निर्देश गर्छ। औपचारिक रूपमा प्रशासनिक भाषा नेपाली भाषा भएको कुरा, पृथ्वीनारायण शाहको एकीकरण, उनले काठमाडौँलाई राजधानी बनाएको कुरा, त्यो देश एकीकरणको लागि गरेका थिए उनले। नत्र गोर्खा आफू जन्मिया ठाउँलाई प्यारो मानौँ भने भए त गोर्खामा आफू जन्मेकै ठाउँलाई पृथ्वीनारायण शाहले प्यारो मान्थे नि, त्यसो गरेनन्। काठमाडौँमा राजधानी बनाउनुको पछाडि मेरो लागि सबै उत्तिकै हो भने त्यसो गरे। अनि त्यो नेपाली भाषालाई त्यति बेलैबाट नेपाली भाषा भनेर उनले कामकाजी भाषा प्रयोग गरे। तर कहीँ पनि कानुनमा संविधानमा लेखिया थिएन नेपाली भाषा देशको राष्ट्रभाषा हुनेछ भनेर। नेपालमा पहिलोचोटि कानुन जारी भएको वैधानिक कानुन संविधान 2004 सालमा है, त्यो बेला पनि नेपाली भाषा राष्ट्रभाषा हुने कुरा लेखिया छैन। 2007 सालमा लेखिया छैन। 2013 सालमा चाहिँ प्रधानमन्त्री भइसकेका मान्छे मातृका प्रसाद कोइरालाले के भनेको थियो विराटनगर, नेपालको राष्ट्रभाषा हिन्दी हुनेछ भनेको थियो। व्यापक विरोध आएपछि उनले नेपाली भाषालाई राष्ट्रभाषाको रूपमा मान्यता दिएछ धारा 70 मा है। त्यसपछि 2019 सालमा पञ्चायती संविधान आयो। 2019 सालमा पञ्चायती संविधान आयो र पञ्चायती संविधानमा पनि भाग 4 को 1 मा देवनागरी लिपिमा लेखिएको नेपाली भाषा राष्ट्रभाषा हुनेछ भनेको छ। अनि 47 सालमा पनि त्यही व्यवस्था आयो। 47 सालको संविधानले के गर्यो भने नेपाली भाषालाई चाहिँ राष्ट्रभाषा, अरु देशका अरु भाषालाई राष्ट्रिय भाषाको रूपमा परिभाषित गरेको छ। र 50 सालमा भाषा सुझाव आयोग गठन गरेको छ। अनि त्यसले के गरेको छ भने 50 सालको संविधान सुझाव आयोगले चाहिँ
अरू भाषालाई पनि मातृभाषाको रूपमा पठन पाठनको व्यवस्था गर्नुपर्छ भनेर सुझाव दिएछ र ६३ सालको संविधानमा नेपाली भाषालाई सरकारी कामकाजी भाषा भनेको छ अन्तरिम संविधानमा। अनि पछिको संविधानमा पनि भाग 1 धारा 7 मा देवनागरी लिपिको नेपाली भाषा सरकारी कामकाजी भाषा भनेर पछिल्लो संविधानले पनि परिभाषित गरेको छ। संविधानले चाहिँ भनेको छ, तर संविधानलाई नेताहरू आफैले टेकेका छैनन् के। सरकारको कामकाजी भाषा चाहिँ नेपाली भाषा हुन्छ भनेपछि संसदमा बोल्ने भाषा सरकारी कामकाजी भाषा हो कि होइन भनेर कुनै पनि मान्छेले किन औल ठड्याउँदैन? यो प्रश्न तपाईँ हामीले नेताहरूलाई गर्नुपर्ने छ के। सरकारमा बोल्छन्, के अरे संसदमा बोल्छन्, त्यो सरकार हो कि होइन? संसद भने सरकारको अङ्ग हो कि होइन? संविधानमा चाहिँ लेख्ने सरकारी कामकाजी भाषा हुनेछ भनेर, अनि त्यहाँ बोल्न चाहिँ शपथ चाहिँ हिन्दीमा खुवाउने। यो प्रश्न नेताहरूसँग हामीले पनि गर्न सकेका छैन। यो भाषामाथि अतिक्रमण हुँदै जाँदा संस्कृति आफै हराउँदै जान्छ, संस्कृतिको कुरा त आफै बेचिँदै जान्छ। हामीले त्यहाँनेरि पहिला हेर्नु पर्यो क्या। नसामा कहाँनेरि हामीलाई चाहिँ आक्रमण गरेका छन् भन्ने कुरा हेर्नु पर्यो। अनि अर्को कुरा के भनेको छ भने स्थानीय तहमा सरकार, स्थानीय पनि सरकार हो, स्थानीय तहमा पनि भाषा चाहिँ त्यही प्रयोग गर्नु पर्यो संविधानमा जे लेखेको छ। तर त्यहाँ के भनेको छ भने स्थानीय र प्रादेशिक सरकारले आफ्नो अनुकूल निर्णय गर्न सक्ने भनेको छ। अहिलेसम्म निर्णय त गरे छैन नि। प्रदेश नम्बर 2 ले पनि हिन्दीलाई बनाउने त भने छैन, गर्न त खोजिरहेछ बल त, तर भने त छैन। काठमाडौँ महानगरपालिकाले नेवारी भाषालाई चाहिँ आफ्नो कामकाजी भाषा बनाउन खोजेको थियो, सर्वोच्चले रोकिदिएको अवस्था छ। यहाँहरूले सुन्नुभयो होला समाचारमा। भनेपछि संविधानमा पनि त्यो दोहोरो मापदण्ड देखियो क्या। अब त्यहाँ के भनेको छ तल अर्को उपदफामा भने कोही सेवाग्राही स्थानीय भाषामा काम गर्न आएमा स्थानीय भाषाबाट काम गराउने, निवेदन लिने, तर त्यसलाई देवनागरी लिपिमा सरकारी रेकर्डमा राख्ने भनेको छ। त्यो त छ नि। अनि आफै हिन्दीमा शपथ खुवाउँदै हिँड्ने मन्त्रीहरू, प्रधानमन्त्रीहरू, सभामुखहरू। यो चिज चाहिँ संविधान उहीबाट मिचिएको छ। संविधानले म मिचिए भनेर आफू बोल्दैन, नेताले मिच्न छोड्दैन। स्थिति यो छ। अब अर्को कुरा, हाम्रो संस्कृति परम्परा, हाम्रो सभ्यतालाई मास्ने काम हाम्रो शिक्षालयहरूबाट भएको छ। मलाई एकजना स्वामीजीको भनाइ यहाँ उल्लेख गर्न मन लाग्यो। जुन दिनदेखि हाम्रा गुरुकुलहरू स्कुलमा, अर्थात् स्कुललाई म त स्कुल भन्छु, स्कुलमा बदलिँदै गए, जुन दिन गुरु इन्टरनेटको कारणले सम्बन्ध विच्छेद हुन गयो, त्यसको लागि म क्षमा चाहन्छु। र मैले अघि भने भाषामाथि धेरै खालका आक्रमणहरू भए र यो तपाईहरुलाई मैले इतिहास पनि देखाउँछु। यो इतिहास साक्षी छ कि हाम्रो भाषामाथि कुन बेलादेखि अतिक्रमण हुँदै गएको छ, कुन बेलादेखि हाम्रो भाषामाथि एक खालको चरणबद्ध रूपले अतिक्रमण हुँदै गएको छ। यो स्लाइड अन गर्नलाई त्यतैबाट उ भयो कि जस्तो छ। एकचोटि त्यो चाहिँ अधिकार दिनु होला भन्ने खोजी। एउटा इतिहास रहेछ हाम्रो। कस्तो रहेछ भने नेपाली भाषामा कानुनी अवस्था के रहेछ, म अघि त्यही देखि थिएँ। यो ६३ सालपछि नेपाली भाषालाई बिस्तारै कानुनी तवरबाटै संवैधानिक तवरबाट तल खसालिँदै आएको देखिन्छ। ४७ सालमा त्यति धेरै समस्या देखिएन। 50 सालको भाषा सुझाव आयोगले पनि सुझाव दिँदाखेरि नेपाली भाषामाथि उन्नयन गर्ने किसिमका सुझावहरू लगभग 70 पत्रे पृष्ठको सुझाव दिएको रहेछ। त्यसपछि
यो ६३ सालको संविधानले सबै भाषालाई राष्ट्रभाषा मान्यो, त्योसम्म कुनै समस्या थिएन। तर भाषिकाहरूले, अरू भाषाहरूले, देशमा भएका अरू भाषाहरूले नेपाली भाषाले भाषिक साम्राज्य लाद्यो, एकभाषी देश बनायो, हामीलाई उठ्न दिएको थिएन भन्ने ठाउँ चाहिँ संविधानले दिएको छ। त्यो किसिमको अवस्था बनाइदिएको छ। अनि त्यसपछि अर्को यी अवस्थाहरू मैले यहाँहरूलाई देखाएको छु। त्यस पछाडि नै हो उच्च शिक्षामा कस्तो अवस्था छ यहाँहरूले हेर्नुहोला। अहिले तपाईहरूले यो निजी सेवा प्रदायक बैङ्कहरूमा जानुभयो भने नेपाली भाषा मात्रै जान्नेले बैङ्क भाउचर भर्न नि जान्दैन, त्यो अङ्ग्रेजीमा छ। खाता खोल्न जानुभयो भने नेपाली भाषा मात्रै बोल्नेले खाता खोल्दा आफ्नो फर्म आफै भर्न पनि जान्दैन, त्यो अङ्ग्रेजीमा छ। र त्यहाँ बोल्ने, त्यहाँ बस्ने कर्मचारीहरूलाई बचतको अर्थ थाहा छैन, खाताका प्रकारहरूको अर्थ थाहा छैन, उनीहरूलाई अङ्ग्रेजीबाट बुझाइदिनु पर्ने अवस्था छ। किनभने त्रिभुवन विश्वविद्यालय लगायत सबै विश्वविद्यालयहरूले वाणिज्य शास्त्रमा नेपाली नपढे पनि हुन्छ, उनीहरूलाई तमसुक थाहा हुँदैन। हेर्नुहोस् है, नपढे पनि हुन्छ, त्यहाँबाट भाषा हटाइदियो। अब जबसम्म प्रविधिसँग भाषा जोडिँदैन तबसँग भाषा र मौलिक संस्कृतिको जगेर्ना हुँदै हुँदैन। प्रविधिसँग भाषा जोड्न के गर्नु पर्यो? प्राविधिक संस्थानमा नेपाली भाषालाई बनाइदिनु पर्यो नि। अङ्ग्रेजी पढ्नेले आफ्नो भाषा प्राविधिक भाषा पढ्छन्, हिन्दी पढ्नेले पनि, हिन्दीबाट मेडिकल साइन्स पढ्नेले नि उनीहरूको 50 नम्बरको भने पनि भाषा पढ्या हुन्छ। तर हामी कहाँ के छ? हामी कहाँ चिकित्सकलाई डाक्टर भने बुझ्छ, चिकित्सक भने नबुझ्ने भइसक्यो, उसलाई नेपाली भाषा पढाइ नै हुँदैन। हेर्नुहोस् है, प्राविधिक धारमा। अब वन विज्ञान अन्त ल भयो मान्नुहोस्, कृषि पढ्नेले नेपाली पढ्नुपर्छ पर्दैन? नेपाली मौलिक जडीबुटीका, नेपाली मौलिक कृषि खेतीका पद्धतिहरू उसले पढ्न पर्छ पर्दैन? म एउटा उदाहरण यहाँहरूलाई सुनाउँछु है। यो साना किसान विकास परियोजना सरकारले धेरै वर्ष चलायो, त्यसले साना किसानहरूलाई उठाउने काम पनि गरेको थियो, त्यो राम्रो कार्यक्रम थियो। त्यो साना किसानका एकजना क्षेत्रीय डाइरेक्टर हाम्रो गाउँमा साना किसानको निरीक्षण गर्न आउनुभयो। र त्यति बेला साना किसानको अध्यक्ष मेरो एकजना साथी नारायण प्रसाद पोखरेल हुनुहुन्थ्यो। उहाँले यो संस्मरण मलाई सुनाउनु भयो। एकदम वास्तविक घटना। हेर्नुहोस् है, काठमाडौँका एकदम धनीमानी नेवार परिवारका मान्छे रहेछन् उनी, र अनि उनी चाहिँ अर्कै विधाबाट दार्जिलिङमा गएर पढेछन्। त्यहीँबाट पढे के पढे उनी चाहिँ अनि साना किसानको क्षेत्रीय डाइरेक्टर भए, अनि निरीक्षण गर्न भनेर आए। तिनै पोखरेलजीको घरमा बसेछन्। बसेपछि भोलिपल्ट बिहान बर्खाको समय भैँसी चाहिँ त्यो चुइने छानोमा हिलोमा चप्लङ खेलिरहेको, त्यो चाहिँ त्यही भैँसी दुवैछन् ती अध्यक्षले। र ती क्षेत्रीय डाइरेक्टर समथिङ ताम्राकार, म नामै भनेर अपमान नगरौँ, उनले चाहिँ त्यो भैँसी दोको अनौठो मानेर हेरिरहेपछि अब उनले हातमुख धोए, सफा भए, अनि फलैँचामा बसिरहेथे। अनि तातो दुध हाकिम साहेबले खाउन् भनेर ती मित्रले ल्याएर दुध दिएपछि त्यो दुध छुन मानेनन्। हेर्नुहोस् है, तिनले छुन माने छे म्याम पाका, त्यस्तो हिलो लाए भैँसीको दुध पनि खान्छौँ हामी भनेछन्। र अनि के भने उनले, तपाईँ कहाँको दुध खानुहुन्छ भन्दा हामी डेरीको दुध खान्छौँ। हेर्नुहोस् है, अब हाम्रो मौलिकता। अब त्यो डेरीमा चाहिँ दुध कहाँबाट लान्छ? ती क्षेत्रीय साना किसानका क्षेत्रीय डाइरेक्टरको ज्ञानको तह त्यति छिपछिपे छ भने, त्यति छिपछिपे ज्ञान लिएर हामीलाई शासन गर्न लागेका छन् भने, अब भन्नुहोस्, कृषि विज्ञान पढ्ने मान्छेले नेपाली पढ्दैन, उसले हाम्रो मौलिक जडीबुटीको नाम कसरी जान्छ? यो प्रश्न उठाउनु पर्ने छ क्या। वन विज्ञान पढ्नेले नेपाली पढ्दैन। हाम्रा विश्वविद्यालयहरू यति मूर्खहरूको अखडा छन् कि हामीलाई मौलिकता मास्ने तिनै हुन् के पहिला।
वन विज्ञान पढ्नेले हाम्रो चिलाउने पढ्दैन, अङ्ग्रेजीमा कुनै के हो भनेर पढ्छ। हाम्रो कटुस पढ्दैन, हाम्रो सल्ला पढ्दैन, हाम्रो धुपी पढ्दैन। अनि हाम्रो मौलिक विकास हुन्छ, अनि हाम्रो मौलिकताको उन्नयन हुन्छ, अनि हाम्रो भाषा अनि हाम्रो संस्कृतिको जगेर्ना हुन्छ भन्नुहोस् हाम्रो लिएको शिक्षाले, अनि हाम्रो उन्नयन गर्छ। ए हजुर, हामीलाई कहाँ पुर्याइसक्यो भन्नुहोस् त। त्यस कारणले भन्छु म, जति बेलादेखि गुरुकुल मासेर स्कुलमा हामीले विद्यार्थी पढाउन थाल्यौँ, त्यस बेलादेखि हाम्रो संस्कृतिको क्षयीकरण सुरु भएको छ। त्यसपछि हामी कहाँ छौँ। अब यी त भए एकदम जड, जहाँ समातेर प्रहार गरेका छन् विदेशीले। तपाईँको 2023 सालमा हो जस्तो लाग्छ मलाई, ह्युग बी वुड र ब्रुनो कनाल भन्ने मान्छेलाई सरकारले त्यो बेला पनि लाखौं पैसा दिएर नेपालको शिक्षा नीति बनाउनको लागि आयात गरेको छ। हामी छैनौँ र हाम्रा मान्छे त्यति बेला हाम्रा पूर्वजहरू थिएनन् र हाम्रो शिक्षा नीति बनाउनलाई त्यो बेलादेखि विदेशीलाई चाहिँ ठेक्का दिनुपर्छ। अनि उनीहरूले हाम्रो पद्धतिमा रहेर सुझाव दिन्छ भन्नुहोस् त। यो बैंकहरूलाई चाहिँ आधुनिकीकरण गर्ने नाउँमा विदेशीहरूलाई नेपाल बैंक र वित्तीय सुधारको लागि भनेर नेपाल बैंक लिमिटेड र वाणिज्य बैंकलाई चाहिँ विदेशीलाई ठेक्का दिए। उनीहरूले सिस्टममा सुधार त गरिदिए, जम्मै अङ्ग्रेजी पद्धति लागू गरिदिए, त्यहाँ भौचर भर्न जानेले नेपालीमा भर्दिए। जहाँ जहाँ विदेशीको अखाडा, जहाँ जहाँ विदेशीले चाहिँ हस्तक्षेप गरेको छ, 2028 सालमा नयाँ शिक्षा नीति लागू भयो। लागू भएपछि हाम्रो शिक्षामा इसाईकरण सुरु भयो 28 साल। त्यो 28 साल चाहिँ त्यही 23 सालको सुझाव आएको सुझावलाई राजा महेन्द्रले कार्यान्वयन गरे देखिन्छ। त्यस कारणले अब यहाँ भन्दा कहाँ चाहिँ हाम्रो अहिलेको अवस्था यही हो। अब तपाईँको शिक्षा पद्धतिमा तपाईँहरूलाई मैले भाषिक अतिक्रमणको कुरा भनिहालेँ। अब आएर सञ्चार माध्यममा जाउँ, हामी सञ्चार माध्यमभित्र पसौँ। सञ्चार माध्यममा तपाईँहरूले कान्तिपुर रेडियो, कान्तिपुर टेलिभिजनका विभिन्न कार्यक्रमहरू सुन्नुभयो होला। आधा अङ्ग्रेजी, आधा हिन्दी, आधा नेपाली, क्रियापद मात्रै नेपाली बोल्छन् त्यहाँका। के अरे, आधा बिकिनी र ब्रा मात्रै लाएर कार्यक्रम चलाउनेहरूले तपाईँहरूले सुन्नुभएको छ। हेर्न त के लाजै मर्नुहुन्छ। अब यिनलाई नियन्त्रण र यसको नियमन गर्ने निकाय खोइ हामीमा। अनि हामी मौलिकताको कुरा गर्छौँ, हाम्रो परम्पराको कुरा गर्छौँ, हाम्रा पद्धतिका कुरा गर्छौँ। अहिलेसम्म एबी न्युज टेलिभिजनले चाहिँ राष्ट्रिय पोसाकमा त्यहाँ महिलाहरूले चाहिँ यो पोसाकको मानक तोकेका देखिन्छ, समाचार भन्ने हदसम्म चाहिँ। अन्त हेर्नुहोस् त सञ्चार माध्यमको स्थिति, जम्मै अङ्ग्रेजी शब्दहरू मिसाउँछ र अन्तिममा छ या छैन भनेर क्रियापद मात्रै नेपाली बोल्छ। अनि हामी कहाँनिर छौँ, हाम्रो शिक्षा पद्धति कहाँबाट उठेको छ, हाम्रो जग कहाँबाट खलबलिएको छ, अवस्था यो छ। त्यस कारणले अब भाषा र राष्ट्रियताको हामी कुरा गरौँ। अब केही कुरा चाहिँ के छ भने, हाम्रो भाषा यसो भन्दैमा भाषामा मानकीकरण नभएको अवस्था, यसले पारेको प्रभाव, अनि आफू खुसी के अरे हाम्रा माथिल्लो तहका प्रोफेसरहरूले, प्राध्यापकहरूले, प्राज्ञहरूले भाषालाई चाहिँ दिएको चाहिँ आफ्नो खालको व्याख्या, क्या आफ्नो खालको शैली, एउटा मानकीकरण नगरेको स्थिति छ नि, त्यो स्थितिले पनि हामीलाई चाहिँ समस्या बनाइरहेको देख्छौँ हामी। अब त नेपाली भाषा विश्वव्यापक भइसक्यो। नेपाली भाषा नेपालमा मात्रै छैन। हामीले त्यही बहस, हाम्रो हप्ताको 2 दिन चल्ने बहस कार्यक्रममा अस्ट्रेलियाबाट जोडिनु भएको साथीले भन्नुभएको थियो, यहाँहरू कतिपयले सुन्नुभयो नि होला। त्यहाँ चाहिँ हप्ताको 1 दिन नेपाली विद्यालय लाग्छ। त्यहीँ जन्मिने नेपालीका छोराछोरीलाई भाषा सिकाउनको लागि हप्ताको 1 दिन नेपाली विद्यालय चलाएको छ। क्यानाडाको टोरन्टोमा नेपाली विद्यालय छ।
उहाँहरू 2 घण्टा, दिनको 2 घण्टा आफ्ना केटाकेटीलाई त्यहाँ नेपाली भाषा, नेपाली व्याकरण, नेपाली शैली, नेपाली पोसाक लगाएर पढाउनुहुन्छ। हेर्नुहोस्, हङकङमा नेपाली विद्यालय छ। अब म चाहिँ यहाँनिर के गर्छु भने मेरो चाहिँ यो मझधारको मान्यता छ, बीचको मान्यता छ भाषाका सन्दर्भमा। भाषालाई परम्परागत बनाउने भनेर भानुभक्तीय शैलीतिर फर्किने खालको एक खारी अतिवादी विद्वानहरू हुनुहुन्छ हाम्रा, जसलाई चाहिँ भानुभक्तकै शैलीमा गया र भया भनेर चाहिँ गरौँ भन्ने जस्तो एकदम रिजिट मान्नुहुन्छ। त्यसो मान्दाखेरि के हुन्छ भाषामा भने नयाँपन, प्रविधिसँग भाषा जोडिँदै जोडिँदैन, नजोडिएपछि के हुन्छ, हाम्रा भाषा मर्दै जान्छन् र अङ्ग्रेजी शब्द सापट्टि लिनुपर्ने बाध्यता हुन्छ। त्यो बाध्यता हामीलाई हाम्रो विश्वविद्यालयले बनाइदिएको छ। किनभने चिकित्सा विज्ञान पढ्ने विद्यार्थीहरूलाई 100 पूर्णाङ्कको प्राविधिक नेपाली भाषा भनेर सिकाउन सकेको भए त्यहाँ प्रविधि छिर्थ्यो, प्रविधिमा नेपाली भाषा छिर्थ्यो। इन्जिनियरिङ अध्ययन संस्थानमा पढ्ने इन्जिनियरहरूलाई इन्जिनियरको नेपाली पद के हो भनेर सोध्यो भने उनीहरू नै जान्दैन। हेर्नुहोस् है, त्यहाँ इन्जिनियरिङ अध्ययन संस्थानमा 100 पूर्णाङ्कको प्राविधिक नेपाली भाषा हालिदिन पाएको भए प्रविधिसँग नेपाली भाषा हाम्रो मौलिकता जोडिन्थ्यो। त्यति मात्रै होइन, तपाईँको वन विज्ञानमा त अनिवार्य नै छ, कृषिमा त अनिवार्य छ, 100ले पुग्दा नि पुग्दैन। हाम्रा जडीबुटी, हाम्रा बिरुवा, हाम्रा पद्धति, हाम्रा परम्परागत खेती शैलीलाई त्यो क्षेत्रमा नेपाली भाषालाई नछिरायो भने मर्छ मर्दैन। अनि त्यहाँबाट हामी आयातित संस्कृति भिर्छौँ कि भिर्दैनौँ। अनि जिन्दगी चाहिँ हाम्रो सबै उनीहरूको टालो भिरेर हिँड्नुपर्ने एउटा मगन्ते शैली हाम्रो सुरु हुन्छ, सुरु भइसकेको छ, त्यो हामीले गरेका छैन। यसरी अब जस्तै भारतमा उनीहरूको चाहिँ राष्ट्रिय टेलिभिजन प्रसारण सुरु हुने बित्तिकै के गरे उनीहरूले, दूरदर्शन भनेर नाम राखे, त्यो भाषा चल्यो, टेलिभिजन अहिले त्यहाँ भन्दैनन्, दूरदर्शन हेर्ने भन्छ, हाम्रो टिभी हेर्ने भन्छ उहाँ। खै हाम्रो दूरदर्शन, हाम्रो भाषा हामीले एउटा भाषा दिएर खै राख्न सक्यो। रेडियो नेपाल सुरु हुँदा किन रेडियो भन्नु पर्यो, त्यसको लागि नेपाली नाम खै दिएको। त्यस कारणले यो चाहिँ हाम्रो माथिबाटै भाषालाई मार्ने, संस्कृतिलाई मार्ने, परम्परालाई सिद्ध्याउने खेल सुरु भएको छ। अब त नेपाली भाषाले, अब त नेपालले के गर्नुपर्छ भने नेपालले भाषा परिमार्जन गर्दा, शब्दकोश परिमार्जन गर्दा निश्चित कार्यतालिका बनाउनु पर्छ र अस्ट्रेलियामा पढाइ हुने नेपाली, हङकङमा पढाइ हुने नेपालीका लागि, क्यानाडामा पढाइ हुने नेपालीका लागि पनि यहाँबाट भाषा परिमार्जन हुनुपर्छ, उनीहरूका लागि पनि हुनुपर्छ। त्यो भाषा पुरा संस्कृतनिष्ठ बनाइयो भने उनीहरूले पढ्दैनन्, उनीहरूको भाषा मर्दै जान्छ फेरि। अनि हामी विश्व नेपाली जाति छ, अहिले महाजात भइसक्यो नेपाल भनेर गर्व गर्ने ठाउँ हराउँछ। त्यस कारणले हामीले पूर्ण संस्कृत बनाउन खोज्नु पनि हुँदैन है। हामीले त्यही जगमा टेकेर त्यसैको रुझानमा प्रवेश भएका विश्वभरिका नेपालीलाई हुने गरी हामीले भाषा परिमार्जन गर्न सक्नु पर्यो, व्याकरण परिमार्जन गर्न सक्नु पर्यो, शब्दकोश परिमार्जन गर्न सक्नु पर्यो, त्यसलाई समय सापेक्ष बनाउँदै पनि लैजानु पर्यो। यो सन्दर्भमा अब लामो हुन्छ कि के हुन्छ, लामो भयो, समय अलिकति जाँदै गऱ्यो भने मलाई रोक्नु होला। म एउटा उदाहरण म आफैले भोगेको अर्को घटना यहाँहरूसँग चाहिँ बाँड्न चाहन्छु। 3 वर्ष अगाडि असार महिनामा म एउटा गाउँतिर उक्लिँदै थिएँ। एकजना दिदीले काँधमा जुवा राख्नु भएको रहेछ, काँधमा जुवा राखेर गोरु धपाउँदै हुनुहुन्थ्यो। अनि गोरु हान्ने रहेछ, अलिकति मान्छे देखेपछि फुर्तीफार्ती गर्ने खालको रहेछ। र उहाँले के भन्नुभयो भने, ए बाबु गोरु त पाखा लाग्नुहोस् है, गोरु त ज्यानाजार छ भन्नु। अनि मलाई त त्यो पाखा लाग्नुभन्दा उनले बोलेको शब्दले छोयो क्या, म स्तम्भमा अडिएँ। र अनि यिनले के भनिन् भन्ने लाग्यो। त्यसलाई नेपालीपन दिया भए ज्यान लिने खालको छ भने भए नि हुन्थ्यो, ज्यानाजार भने भए। तर उनले बोलेको चाहिँ डेन्जर छ भने है, उनले भने चाहिँ त्यो हो भन्ने लाग्छ मलाई। भनेपछि नेपाली भाषाले नेपाली जिब्रोमा भित्र अङ्ग्रेजी पसिसकेको छ र त्यसलाई अब
ज्यानाजरकै रूपमा नेपाली शब्दकोशले ग्रहण गर्दा आपत्ति हुँदैन भन्छ। हाम्रो शब्द बनाउन हुन्छ। तपाईहरु के भने यो केही हामी परम्परावादीहरु चाहिँ छोइछिटै गर्नुपर्छ भन्छन्। छोइछिटो गर्ने है टिभी नहेर्न पर्यो, मोबाइल नचलाउनु पर्यो कि त्यसलाई नेपाली भूमिमा सुरु हुँदै त्यो नाम दिन सक्नुपर्छ। होइन भने खैरा छालाका बुहारीहरू छोराले बिहे गरेर ल्याए भने कट्टु लाएर चुलामा भित्र्याउने होइन, सारी लाएर गर्व साथ मेरो बुहारी भन्न सिक्नु पर्यो र उसलाई संस्कृति सिकाउनु पर्यो। सासु बुहारी चुल्ठो जोर्न सिकाउनु पर्यो। भाषामा नि त्यही नियति हो। छोइछिटो गरेर हुन्छ अब पनि हुँदैन। त्यसलाई मौलिकपनको कलेवर लगाएर भाषा विस्तार गर्नुपर्छ। जस्ताको तस्तै स्वीकार गर्नु। सेतो पोसाक लगाएर क्रिस्चियनले बिहे गरेको जस्तो चर्चमा गरेर बिहे गरेर ल्याउने होइन, साडी चोलो लगाएर जसरी हामी चुलामा भित्र्याउँछौँ त्यसै गरेर जो बुहारी भित्र्याए जस्तै शब्दहरूलाई आफ्नो बनाएर शब्दकोशको ढुकुटी भरिएन भने नेपाली मौलिकता जहिले पनि गरिब हुन्छ। त्यस कारणले आफ्नोपन लगाउनु पर्छ भन्ने मेरो धारणा हो। यो अब अर्को संस्कृतिका कुरामा पनि हामीले विश्व संस्कृति, विश्व नेपाली संस्कृतिको जगेर्ना गर्नुपर्छ, निर्माण गर्नुपर्छ। केही वर्ष अगाडि हामी केटाकेटी हुँदाखेरि के गर्यो भने हामी हुतुतु भनेर खेल्थ्यौँ र यो हुतुतु चाहिँ कबड्डी चाहिँ नेपाली मौलिक खेल हो, हाम्रो चाहिँ खेल हो भनेका थियौँ। अहिले भारतले त्यसको कानुन नियम सबै निर्माण गरेर उसले आफ्नो बनायो र त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न थाल्यो। तर हामी चाहिँ त्यतातिर लागेनौँ। त्यसैले हामी कहाँ भएका परम्परागत मौलिक संस्कृतिको जगेर्ना गर्नको लागि विश्व सांस्कृतिक हाम्रो चाहिँ एउटा सांस्कृतिक कोष बनाउनु पर्यो। त्यो कोषमा नियमित बजेट जानु पर्यो, त्यसको शब्दकोशहरू पनि निर्माण हुनु पर्यो। अनि हाम्रो जातीय सङ्ग्रहालयहरू, हाम्रा सांस्कृतिक सङ्ग्रहालयहरू बन्नु पर्यो। ती सङ्ग्रहालयहरूलाई एकीकृत नेपाली संस्कृतिको सम्बोधन हुने गरी, प्रतिबिम्बन हुने गरी त्यसको झल्को दिनु पर्यो। र अब क्यानाडामा मेरा केही बन्धुहरू गएर बसे, उहाँहरूले बडा गौरवले कुन दिन फोन गर्नुहुन्छ भने त्यहाँ नेपाली मेला लागेको दिन फोन गर्नुहुन्छ। र त्यहाँ नेपाली मेला लाग्दाखेरिमा त्यहाँको चाहिँ प्रमुखहरूले गएर, त्यो प्रान्तका प्रमुखहरूले गएर सम्बोधन गरिदिने, नेपाली खानाहरू खाने, नेपाली पोसाक लाएर हिँड्ने गर्नुहुन्छ भनेर भन्नुहुन्छ। कतिपय कुरा हेर्नलाई मैले यहीँ आएर क्यानाडामा आएर हाम्रो आफ्नोपन र आफ्नो परम्परा बुझेँ बाबु भनेर भन्नुहुन्छ। अब हामीलाई पढ्न, हामीलाई बुझ्न विदेश जानुपर्ने दिन आउने भइसक्यो। त्यसको लागि हामीले के गर्नु पर्यो भने हामीले त्यो किसिमको वातावरण तयार गर्नु पर्यो, सङ्ग्रहालयहरू बनाउनु पर्यो, परम्परागत सांस्कृतिक मेलाहरू लगाउनु पर्यो, त्यो स्थिति तयार गर्नु पर्यो, त्यो जगेर्ना गर्नु पर्यो। सांस्कृतिक मन्त्रालय गठन हुनु पर्यो छुट्टै। यो खालको पद्धतिको विकास नभएसम्म, परम्पराको विकास नभएसम्म हामी हाम्रो मौलिक संस्कृति, मौलिक परम्परा, मौलिक चिजहरूप्रति विश्वास गर्न सक्ने हालतमा हुँदैनौँ। धेरै यस्ता मान्छे देखेको छु मैले, धेरै आफूलाई सभ्य भन्नुहुन्छ, आफूलाई बडा के अरे शक्तिशाली छु भन्नुहुन्छ। अनि अब अहिले यो के भने आफ्नो घरभित्र चाहिँ आफ्नो छोराछोरीलाई उहाँ बाहिर जाँदाखेरि, सभा समारोहमा जाँदाखेरि ठुलो राष्ट्रियताको बहस गर्नुहुन्छ, प्रवचनहरू दिनुहुन्छ, तर आफ्नो घरमा आफ्ना केटाकेटीलाई अङ्ग्रेजी भन्दा, म उहाँको नाम लिएर अहिले लज्जित बनाउँदैन, अङ्ग्रेजी भन्दा अरू बोल्न दिनु। यस्ता खालका लाल बुझक्कडहरू हामी बिचमा धेरैजना हुनुहुन्छ। अनि हामी के भन्छौँ र के लाग्छ मान्छेलाई भने मन्दिर जान चाहिँ लाज मान्नुहुन्छ, लुकी लुकी एक्लै चाहिँ जानुहुन्छ। हेर्नुहोस्, भुइँचालो गयो, भुइँचालोपछि धेरै मान्छेले कोकोहोलो गरे, सरकारले पनि कोकोहोलो गर्यो, ठुला ठुला मन्दिरहरू ठडाउनको लागि परियोजना विदेशीहरूलाई गुहार्यो। मन्दिर बनाउने परम्परा, पौवा बनाउने परम्परा, सत्तल बनाउने परम्परा, बजेटहरू सुरु भए। तर ढलिरहेको मन्दिर उठ्ला, ढलिरहेको मन्दिर उठिरहेछ, तर
त्यो मन्दिर उठाउने र मन्दिरमा दर्शन गर्न जाने संस्कृति चाहिँ अन्त्य भइरहेछ, ढलिरहेछ। त्यो कुरामा चाहिँ बजेट कहिले पनि विनियोजन हुँदैन। त्यो कुरामा चाहिँ सरकारी दस्तावेजहरू कहिले पनि बोल्दैन। जबसम्म ढलेका मन्दिरका आँगनमा घण्ट बजाउने हातहरू विकास हुँदैनन्, ढलेका सत्तल र पार्टी पौवाहरू बनाउने आस्थाहरू जागृत हुँदैनन्, त्यहाँनेरि आस्थाको दियो बाल्ने मान्छेहरू खडा हुँदैनन्, तबसम्म मन्दिर ठुल्ठुला मन्दिर बनाएर हुनेवाला केही छैन। त्यो मन्दिर त व्यभिचार गर्ने अखडा बन्छ, त्यो मन्दिर त गाँजा खानेहरूको अखडा बन्छ। त्यसैले हाम्रो लक्ष्य त्यतातिर केन्द्रित हुनुपर्छ, हाम्रो अभिष्ट त्यतातिर केन्द्रित हुनुपर्छ। त्यतातिर केन्द्रित नभएसम्म हामीले आफूलाई गर्व गर्न लायक मौलिकताको घनीभूत कार्यक्रम गरेका छौँ भनेर गर्व गर्नु अर्थ रहँदैन। मैले यहाँबाट बोलिरहनुको नि अर्थ रहँदैन। यहाँहरूले यत्रो ठुलो आयोजन गर्नु भएको छ, ती चिजहरूको पनि अर्थ रहँदैन। त्यस कारणले त्यो अवस्था सिर्जना गर्ने तहमा हामी पुगौँ। त्यति भयो भने मात्रै हाम्रो अवस्थामा सुधार हुन्छ भन्ने मेरो भनाइ छ। र अब भाषा, संस्कृति र परम्परालाई जोगाउनको लागि, हाम्रो मौलिकता, हाम्रो मौलिक नीति निर्माण गर्नको लागि केही निर्देशक चिजहरू आवश्यक पर्छ। ती निर्देशक चिजहरू अघि नै मैले केही कुराहरू त प्रस्तुत पनि गरेँ। हामी यहाँहरूले जसरी अब यो मौलिक जरो किलो हाम्रो चाहिँ सबै सम्पूर्णता हो भन्नुभएको छ, त्यो वास्तवमा सत्य पनि हो। त्यो सत्यलाई एउटा अधिष्ठान मान्नको लागि चाहिँ हामी आफैले पनि आफूलाई केही परिमार्जन गरौँ। पहिलो कुरा, आचार संहिता आफूभित्रै बाँधौँ, आफूभित्रै बाँधौँ केही चिजहरूको आचार संहिता। किनभने संसारलाई बदल्न त पहिला आफै बदलिनु पर्यो नि। आफू बदलिएनौँ भने महात्मा गान्धीको म एउटा विनोबा भावेले उठान गर्नुभएको प्रसङ्ग जस्तो लाग्छ मलाई प्रसङ्ग मात्रै थाहा छ, विनोबा भावेसँग भएको प्रसङ्ग भन्ने लाग्छ मलाई। सानो बच्चा हुँदाखेरिमा एकजना महिला महात्मा गान्धीबाट जानुभएछ। अनि त्यो महिलाको समस्या के रहेछ भने त्यो बच्चा एकदम दुब्लो पातलो सानो खिँदै मात्रै गएको टाठो बच्चा, र त्यो बच्चाको समस्या भन्नु जानुभएको रहेछ। आमाले लिएर जानुभयो महात्मा गान्धीबाट। यो बच्चाले चाहिँ चिनी भन्दा केही पनि खाँदैन, खाना पनि चिनीसँग खान्छ, अलिकति रोटी पनि चिनीसँगै खान्छ, र यो चिनीको कारणले यो यस्तो खिँदै गयो। हजुरले चाहिँ यसलाई सम्झाइदिनु पर्यो। हजुरले भने मान्छ, गुरुहरूले भने नि मानेन, कसैले भने नि मानेन भन्नु। र महात्मा गान्धी एउटा काम गर्दै हुनुहुन्थ्यो र उहाँले भन्नुभयो ती महिलालाई, नानी यो बाबुलाई लिएर 15 दिनपछि म कहाँ आउनु। 15 दिनपछि आउनुभयो भने म यो बाबुको लत छुटाइदिन्छु भन्नु। र बाबुलाई काखमा लिएर, बाबु 15 दिनपछि म कहाँ आऊ है भन्नुभयो। माया गर्नुभयो, मुसार्नुभयो, पठाइदिनु। 15 दिनपछि ती महिला फेरि जानुभयो। यसको चिनीको लत त झनै बढ्यो। ल न हजुरले केही त गरिदिनु पर्यो भनेर भएपछि 15 दिनपछि बच्चालाई काखमा लिएर महात्मा गान्धीले के भन्नुभयो भने, बाबु तिमी चिनी नखाऊ है, चिनीले चाहिँ धेरै खराब गर्छ, चाँडै न रोगी बनाउँछ। चिनी खानु हुँदैन, बरु सक्खर अलिअलि खाऊ, धेरै गुलियो खानु हुँदैन। तिमीले गुलियो धेरै खाइसक्यौ, त्यसबाट तिमी यस्तो सानोबाट कहिले पनि ठुलो हुँदैनौ, चिनी नखाऊ है भन्नु। अनि उसले खुट्टामा ढोग्यो, हस् म आजबाट चिनी खान्न भन्यो। महिलालाई अचम्म लाग्यो, यति कुरा भन्नु थियो त 15 दिन अगाडि भन्दै भए नि हुन्थ्यो। किन 15 दिन पुऱ्याएको होला? मेरो बच्चाले 15 दिन अगाडि नै चिनी छोड्थ्यो। त्यो जिज्ञासा लाग्यो र तिनी उभिरहन्। तपाईँ किन उभिनु भयो? यति कुरा हजुरले 15 दिन अगाडि भन्दै भए के जान्थ्यो भनेर जिज्ञासा लाग्यो मलाई। महात्मा गान्धीले यस्तो उत्तर दिनुभयो, त्यो उत्तर हाम्रो मन्त्र शक्तिसँग आधारित छ। के उत्तर दिनुभयो महात्मा गान्धीले भने, 15 दिन अगाडि म चिनी खान्थेँ। मैले चिनी खाने मान्छेले अर्को मान्छेलाई चिनी नखाऊ भन्दा मेरो वचनको सत्यता रहँदैन, र उसले छोड्दैन पनि।
मेरो वचनको सत्यताको लागि यो 15 दिन मैले चिनी छोड्ने अभ्यास गरेँ। चिनी छोडेँ, मैले चिनी छोडेको 3 दिन भयो। अब मेरो वचनको सत्यता हुन्छ र मेरो आदर्शको पनि सत्यता हुन्छ। अब मैले भन्दाखेरि हामीले भन्ने कुरा व्यवहारमा पनि हुनुपर्छ। हामीले भन्ने कुरा चाहिँ व्यवहारमा पनि अडिनुपर्छ। ऋषिले बोलेका, ऋषि मुनिहरूले बोलेका, मन्त्र द्रष्टाहरूले बोलेका त्यही कुरा चाहिँ सत्य हुने, तथास्तु भन्दा लाग्ने। हामीले तथास्तु भन्दा किन लाग्दैन? हामीमा वचन र व्यवहार अर्को छ, आत्मा र व्यवहार अर्को छ, बोली र व्यवहार अर्को छ। त्यसकारणले हाम्रो वचनको शक्ति छैन। यो कुरा महात्मा गान्धीले त सिद्ध गरिदिनु भयो नि। त्यो बच्चाले साँच्चै नै चिनी छोड्यो, त्यस कारणले त इतिहासमा लेखियो त्यो कुरा। त्यसैले पहिलो कुरा, हामी आफूलाई आचार संहितामा बाँधौं। हामी जे आदर्श बोक्छौं त्यो आदर्श हाम्रो व्यवहारले प्रतिबिम्बित गरोस्। पहिलो कुरा त्यो होस् है। त्यस कारणले अब हामीले गर्ने कुरा चाहिँ के हो भने, हामीले अपनाउनु पर्ने बाटो, अबको दिशानिर्देशको केही कुराहरू मैले यहाँ। पहिलो कुरा त हामी आफूले आफूलाई आचार संहितामा बाँधौं। हामीले हाम्रो परम्परा, जे परम्परा छ त्यो परम्परालाई आत्मसात गरौं। अक्षय तृतीयाको दिन सातु, जौको सातु र खुदो पानी खाने हामी कतिजना छौँ? यो हाम्रो परम्परा थियो। महादेव पार्वतीको विवाह भएको सम्झनामा उहाँहरूको प्रसाद स्वरूप खाने भनेर बाँड्ने चलन थियो। हाम्रो परम्परा के। किनभने हामी आफै अब 16 संस्कार, हाम्रो परम्परा भनेको 16 संस्कार, जन्मदेखि मृत्युसम्म गरिने 16वटा संस्कारहरूलाई आलोकित हुने हामी कति जान्दछौँ? हामीले सबै परम्परा भुलिसक्यौँ, बिर्सिसक्यौँ। त्यस कारणले हामी कमसेकम आफूमा आत्मसात गरौँ, आफ्नो परम्परालाई, आफ्नो मौलिकतालाई, आफ्नो भाषालाई आफूबाटै जोगाउने काम गरौँ भनेर भानुभक्तले भनेकै पारामा गया भया भनौँ होइन। हामी जे आदर्श छ त्यो आदर्शमा आत्मसात गर्दै अगाडि बढौँ। र हामीले के दबाब गरौँ भने केन्द्रीय, प्रादेशिक, स्थानीय तहमा पहिलो कुरा भाषा हो, पहिलो कुरा संस्कृति हो, यसलाई जोगाउनु पर्छ भन्ने बजेट मात्रै होइन, कार्ययोजना र दस्तावेजै पारित गर्न प्रेरित गरौँ जहाँ जहाँ जसले सक्छ। अनि संसारभरि जोडिएका नागरिक हो नेपाली। अब हेर्नुहोस् है, एउटा अचम्म के छ भने हाम्रो देशमा, कुन देशमा को नागरिक हाम्रो छ, हाम्रो सरकारसँग रेकर्ड छैन। रेकर्ड नै छैन, हामीसँग त्यो रेकर्ड छैन। हेर्नुहोस् है, त्यसकारणले त्यो संसारभरि रहेका नेपालीहरूलाई जोड्ने एउटा विश्वस्तरीय संरचना हाम्रो के छ त? त्यो नेटवर्क के छ? त्यो विकास गर्नु। त्यो विकास गर्न हामीले नागरिक स्तरबाट, सरकारी स्तरबाट कहाँबाट हुन्छ हामीले त्यो गरौँ। अब हाम्रो संस्कृतिलाई उद्बुद्ध हुने गरी, हाम्रो संस्कृतिलाई आलोकित गर्ने गरी तल्लो कक्षादेखि विश्वविद्यालय स्तरसम्म नेपाली भाषाको पाठ्यक्रम विकास गर्न दबाब दियो। सबै निकायमा, सबै विश्वविद्यालयमा त्यो खालको संरचना विकास हुनु पर्यो। अब अर्को, अघि मैले भने कि दर्ता भएका सबै सञ्चार माध्यमले मानक भाषा प्रयोग गर्ने एउटा न्यूनतम मापदण्ड त प्रयोग गरौँ। अङ्ग्रेजीमा कार्यक्रम चलाउनु पर्छ, त्यसलाई अङ्ग्रेजी छुट्टै बनाएर चलाउँ न। मैथिली चलाउनु पर्छ, भोजपुरी चलाउनु पर्छ, तामाङ चलाउनु पर्छ, त्यसलाई छुट्टै चलाउँ। तर कुन हदसम्म, कति प्रतिशत के भाषा प्रयोग गर्ने भन्ने एउटा मानक निर्धारण गर्नु पर्यो। त्यसको लागि एउटा सञ्चार र भाषा प्राधिकरणको गठन गर्नु पर्यो। त्यो अवस्था सिर्जना गराउनु पर्यो हामी। अब लोपोन्मुख संस्कृतिको, लोपोन्मुख भाषाको, लोपोन्मुख चाहिँ परम्पराहरूको जगेर्ना कसरी गर्ने? त्यसको जगेर्ना गर्नको लागि एउटा छुट्टै विभाग, छुट्टै परियोजना, छुट्टै कार्यक्रमहरू हुनु पर्यो।
त्यो आचार संहिता, त्यो परम्परा हुनु पर्यो। र अब हाम्रो के छ भने विश्वस्तरीय नेपालीहरूले विकास गरेका, निर्माण गर्दै गएका नयाँ संस्कृतिहरू होला, नयाँ परम्पराहरू होला। परम्परा परिमार्जन हुन्छ, परम्पराले चाहिँ आफ्नो रूप लिँदै जान्छ, आफ्नो आकार लिँदै जान्छ। यो नदी जस्तै हो, कहिले यो बाटोबाट बग्छ, कहिले त्यो बाटोबाट बग्छ। तर त्यसलाई जोगाउनको लागि, त्यसलाई चाहिँ एउटा मानक स्तर निर्धारण गर्नको लागि हामीले केही त गर्नु पर्यो। सङ्ग्रहालयहरू बनाउनु पर्यो, प्रतिष्ठानहरू बनाउनु पर्यो। यी सबै कुराहरू गर्दै गयौँ भने मात्रै हाम्रो मकसद पुरा हुन्छ, हाम्रो अभियान पुरा हुन्छ। र मैले अहिले यो प्रदर्शन र यो के अरे देखाएको स्लाइडहरू र आफ्नो यो एक खालको उसलाई चाहिँ मैले यहाँ अन्त्य गरेँ। अब यहाँहरूसँग केही जिज्ञासाहरू छ, केही छलफलका विषयहरू छन्, यहाँहरूसँग केही प्रश्नहरू छन् भने म सबै प्रश्न दिने हैसियत त राख्दिनँ, उत्तर दिने हैसियत त राख्दिनँ। किनभने मान्छेको स्वभाव नै अल्पज्ञता हो। सर्वज्ञ हुन त भगवान भएर जन्मिनुपर्छ। मसँग त्यो सामर्थ्य त छैन होला। तथापि छलफलका लागि केही विषयहरू उठान भयो भने त्यसमा आफूले जानेको केही तर्क, केही जिज्ञासाहरू राख्ने धृष्टतासम्म चाहिँ गर्छु कि त्यसैले अब केही छन् भने छलफलको लागि विषयहरू उठान गरौँ भन्ने लाग्छ। प्रश्नहरू भएमा छोटो रूपमा प्रस्तुत गरिदिनुहोस्। माइक चाहिँ अनम्युट गरिदिनु होला। हजुर गुरु नमस्ते। नमस्कार हजुर, नमस्कार हजुर। गुरुको त्यो पावर पोइन्टमा देखाइरहनु भएको थियो कि 1555 देखि भाषाको एउटा आधार भयो नेपालीमा। त्योभन्दा अगाडिको आधारलाई हेर्ने हो भने एच मल्लको कुरा, अरे हाम्रो अशोक चल्लको कुरा, त्यसपछि एच मल्लको कुरा हुँदै पृथ्वीनारायण शाहको आधार, भाषाको आधार र एकीकरण सहित त्योबाट फैलावटको आधारलाई हेर्ने हो भने नेपालको भाषाको यो विकास भएको रहेछ, यो क्रमलाई देख्न सकिने एउटा आधार भयो भने फेरि वेस्ट लिबरल्सहरूको एउटा खालको आधारलाई हेर्ने हो भने उनीहरूको वचन कस्तो छ भने कि यिनीहरूले नै हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो धर्म मारे है भनेर प्रश्नहरू पनि उठाइरहेको छ। अहिले हजुरको त्यो दृष्टान्तलाई हेर्ने बेलामा, त्यो प्रेजेन्टेसनलाई हेर्ने बेलामा पनि त्यो चिज देखिँदो रहेछ भने यसको पछाडिको त्यो एउटा मनोभाव अथवा के भनौँ, त्यसलाई दृष्टान्त भनौँ कि एउटा सिनारियो भनौँ, अब त्यो यही हो। भाषा अब कति बेला ठ्याक्कै आउँदैन गुरु, त्यो खालको देखिँदो रहेछ भने यो चिजलाई उनीहरूले पकडेर यो खालको अब त्रुटिपूर्ण भनौँ, अब एउटा फुटा खालको नीति, अलगाववादको नीति लिएर यो खालकोमा हिँडिरहेको अवस्था छ भने हामीहरू फेरि जरोकिलोको महाअभियानको एउटा अभियन्ता भइसकेको नाताले हामीले ल है अब भाषाको आधारबाट, धर्मको आधारबाट यो चिजलाई फेरि जोड्न पर्छ है भनेर भनिरहँदाखेरि हजुरले देखाएको दृष्टान्त, हामीहरूले गर्न खोजेको उद्देश्य र त्यो प्रति त्यो एउटा डाटामा देखाएको कुरालाई उनीहरूले गलत अर्थ अथवा सही अर्थमा लगाएर हेर्ने बेलामा यो कुराहरू कहाँनिर आएर मिल्दैन रहेछ भने उनीहरूले हामीहरूले भनेको जस्तो ल है अब एक हौँ भन्ने बेला पनि अलिकति अप्ठ्यारो स्थिति, र उनीहरूले ल है यो नेपाली भाषाहरूले हाम्रो भाषाहरू मार्दै गएको हो, हाम्रो लिपि भाषा मार्यो, यसले अफिसियल भाषाहरू बनाएन भन्ने बेला त्यो दोष चाहिँ सहीपूर्ण देखिन कारणले गर्ने बेलामा हामी अभियन्तालाई कहाँनिर गाह्रो पर्न आइदियो भने अब जोड्ने कहाँ हो, कहाँनिरको हिसाबमा जोड्ने, कुन पक्षबाट जोड्ने, यसको ऐतिहासिक विश्लेषण के हो, ऐतिहासिक आधारबाट जोड्ने कि त्यसको प्र्याक्टिकल मार्गबाट जोड्ने कि त्यसको प्रयोगात्मक हिसाबबाट जोड्ने कि भनेर हामी लगभग सम्पूर्णै, अब मेरो विचार एउटा अभियन्ता मैले जोड्न खोजेको आधार हो भने त्यो सायद सम्पूर्ण व्यक्तित्वकै सायद त्यो गाह्रो हुन सक्छ भन्ने आधारलाई हेर्ने बेलामा त्यस्तो खालको तथ्यपूर्ण आधारहरू केबाट जोड्न सकिन्छ होला भनेर मैले नवीन गुरुबाट केही के भनौँ त्यो एउटा गुरु दक्षिणा भनौँ कि त्यो एउटा खालको आधारहरू
माग्नु पर्दा कसरी सम्बोधन गरिदिनुहुन्छ धन्यवाद। भने मैले जग्गुहरू यहाँको कृपया। कुरा बुझेँ। मैले यहाँको कुरा बुझेँ। हामी बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। हामीले यो प्रकृतिले नै यस्तो बनाइदिएको छ। यहाँले त्यो बुझिहाल्नुहुन्छ र पृथ्वीनारायण शाहले पनि त्यसै त्यो उद्धृतांश लिएका होइनन्। अब यहाँनिर के देखिन्छ भने भाषा विकासको त एउटा इतिहास थियो, छ नै। लिच्छवी कालमा काठमाडौँ उपत्यका अथवा लिच्छवीहरूको चाहिँ यो राजभाषा संस्कृत नै थियो। त्यसपछि नेपाली भाषा विकासको इतिहास पनि एउटा श्रृङ्खला सुरु भएको हो। त्यो श्रृङ्खला सुरु हुँदै गर्दा पछि आएर अब यो अरू भाषिकाहरूको इतिहास त प्रामाणिक रूपमा विकास भएर आइसकेका छैनन्। मैथिली भाषाको अलिकति इतिहास छ, मगर भाषा, तामाङ भाषा, गुरुङ भाषाको पनि विकासका आफ्नै श्रृङ्खलाहरू छन्। फेरि समस्या के छ व्यवधान भने एउटा थुममा बोलिने तामाङ भाषा र अर्को थुममा बोलिने तामाङ भाषा, एउटा डाँडोमा बोलिने मगर भाषा र अर्को डाँडोमा बोलिने मगर भाषाको बीचमा पनि साम्यता छैन, एकीकरण छैन। त्यसकारणले जब भाषा एकीकरण हुँदैन, ठिक छ, एउटा प्रान्तमा एउटा गाउँपालिकामा मानौ हामीले तामाङ भाषालाई बोल्ने अधिकार प्रत्यायोजन गर्यौं भने अब एउटा निश्चित सूचकलाई आधार बनाएर मात्रै भाषा हामीले विकास गर्न दिनुपर्छ। राष्ट्रियताको कुरा गर्ने हो भने, स्थानीयताको कुरा गर्ने हो भने हामीले एउटा मापदण्ड एउटा लिनुपर्छ क्या। स्थानीयताको कुरा गर्ने हो भने तराईको एउटा प्रदेशमा अवधी, एउटा प्रदेशमा भोजपुरी, एउटा प्रदेशमा मैथिली भाषा बोलियो, एउटा प्रान्तमा भनौँ, एउटा टुक्रामा, एउटा स्थानीय निकायमा। अब ती बीचको जोड दिने स्नेह सेतु के हुन्छ त भन्नुहोस् त। त्यसकारणले हामीले मापदण्ड त राष्ट्रियतालाई मान्नु पर्यो नि, राष्ट्रलाई जोड्न सक्ने एउटा तन्तु मान्नु पर्यो। मैले अघि नै पनि एउटा प्रस्तुतिमा भने कि राष्ट्रियतालाई जोड्ने सबै तन्तुहरू खुस्किसकेका छन्, अब एउटा भाषा मात्रै बाँकी छ। यसलाई पनि खुस्काइदिने हो भने अब देश एउटा रहँदैन। हेर्नुहोस्, यो पक्का हो। मानौ 2 नम्बर प्रदेशले आफ्नो भाषा भनेर हिन्दीलाई राख्ने, 5 नम्बर प्रदेशले मानौ गुरुङ भाषालाई राख्ने, त्यो दुईटा बीचमा अब भाषिक लडाईँ सुरु हुन्छ कि हुँदैन? त्यो दुईटा प्रदेशलाई जोड्ने एउटा रसायन के हुन सक्छ? मगरहरूको र गुरुङहरूको, तामाङहरूको र मैथिल संस्कृतिको स्नेह सेतु के हुन सक्छ त? विकल्प आजको दिनमा कसैले पनि दिन सक्दैन। त्यसैले मैले भनेको राष्ट्रियताको नेपाललाई जोड्ने एउटा मात्रै मूल तन्तु नेपाली भाषा हो। यसलाई राष्ट्रियताको मेरुदण्ड मान्नुपर्छ, हुनै पर्छ। अघि नै भने गाली गर्नेहरूले नि यही भाषालाई बाट गाली गर्नुपर्ने बाध्यता छ। त्यसैले अघि यहाँले राख्नु भएको सवाल जस्तै स्थानीय भाषाहरूलाई, अरू तत्स्थानिक भाषाहरूलाई उन्नयन हुनलाई नेपाली भाषाले रोक्यो भन्ने कोही हुनुहुन्छ भने उहाँसँग हामीले शिष्टतापूर्वक सम्मान गर्छौँ। नेपाली भाषाले चाहिँ अर्को भाषालाई विकास हुन नदिनको लागि कहाँनिर प्रतिबन्ध लगायो? प्रतिबन्ध लगाएको त कुनै साथ सिमाना छैन। नेपाली भाषाकै कारणले उहाँहरूको भाषा खुम्चिनु पर्ने कुनै आधार त छैन। बरु अहिले मसँग एउटा शब्दकोश आइपुगेको छ, मगरखाम भाषाको शब्दकोश। त्यो शब्दकोशको लिपि नै नेपाली भाषा छ त। त्यो भाषा बुझाउनै नेपाली भाषा प्रयोग भइरहेछ त। त्यस कारणले अरू तत्स्थानिक भाषाहरूको उन्नयन हुनुपर्छ। यो हाम्रो बाटिकाको सौन्दर्य हो, यसमा त दुई मात्रै छैन। विकास हुनुपर्छ। विकास हुने क्रममा हेर्नुहोस् है, मेरो उचाइ बराबर हुने गरी अर्को पुड्को मान्छेको उचाइ उचाल्नको लागि मेरो खुट्टा काटिन्छ भने त्यो विकास होइन, त्यो त मलाई अवरोध गरे भइहाल्यो। अर्कोलाई दिने भिटामिन दिँदै गरौँ न, तर यतातिर नेपाली भाषाको प्रवेगलाई, नदीलाई, प्रवाहलाई चाहिँ नरोकौँ। रोक्नु भएन। त्यो उन्नयन बढाउने नाममा अर्काको खुट्टा काटेर त्यहाँ घाँस दिने काम गर्नु भएन। थियो त पञ्चायत कालमा पनि एक भाषी राज्य भन्थे त। पञ्चायत कालमा पनि नेवारी
पत्रिकाहरू निस्केका थिए। राजमती भन्ने पत्रिका त उहिले निस्किया हो, अरू पत्रिकाहरू पनि निस्केका थिए। त्यति बेला जति सहज थियो अहिले सहज छैन भन्छन् नेवारी भाषाका उन्नयनकर्ताहरू। त्यति बेला जति सहज थियो हामीलाई छैन भन्छन्। तामाङ पत्रिका धादिङबाट उहिले 43 सालतिर निकाले रहेछ। निकाल्दाखेरिमा त्यति बेला जति सहज थियो हामीलाई, जति अब सरकारबाट दिने अनुदानहरू आएको थियो सबै बिलहरू तिर्दिएको थियो, बरु अहिले चाहिँ पाइँदैन, आफैले खल्तीबाट हाल्नुपर्छ भनेका छन् कि। भने मतलब मैले त्यो बेलाको नीतिको समर्थन गर्न खोजेको होइन। हामीले के भने बगैँचामा हो एउटा ठुलो रुखको मुन्याबाट सेप लागेर अर्को रुख हुर्किँदैन, तर उसको लागि अलिक पर अर्को मलजल गरेको एउटा खाडल तयार गरेर हुर्काउनु पर्यो। त्यो बहुभाषिक नीतिलाई त्यसरी कार्यान्वयन गर्न सकियो भने मलाई लाग्छ नेपाली भाषाको आधार चाहिँ राष्ट्रियताको जग निर्माण गर्ने, सग्लो भवन निर्माण गर्ने आधार हो भने एउटा ठुलो भवन नेपाली भाषा, नेपाली संस्कृति, नेपाली परम्परा ठुलो घर हो भने त्यो घरका कोठाभित्र भएका साना साना प्रविधिहरूको जडान अरू भाषा भाषिकाहरूको सौन्दर्य हो। घर मात्रै बनेर नेपाली भाषा मात्रै विकास भएर त विकास हुँदैन नि। प्रत्येक कोठामा चाहिने प्रविधिहरू हामीले जोड्न सक्नु पर्यो, त्यो जान्नु पर्यो र त्यसलाई सिङ्गो छानो दिने काम चाहिँ हाम्रो राष्ट्रियताको मापदण्डले गर्न सक्नुपर्छ। मेरो भनाइ चाहिँ त्यो। प्रकाशजी, मैले बुझाउन सकेँ कि सकिनँ? हजुर, केही प्रश्नहरू भए अरू पनि राख्दिन सक्नुहुन्छ? हामीसँग केही प्रश्नहरू अरू छन्, केही जिज्ञासाहरू छन् भने कसैको केही जिज्ञासाहरू त्यस्ता भएदेखि राख्दिन सक्नुहुनेछ। रश्मिजी नमस्कार। हजुर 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 बोल्दै हुनुहुन्छ? प्रश्न जिज्ञासा राखिदिनुहोस् है दुर्गा सर। हजुर हजुर नमस्कार, म दुर्गा थापा दोहा कतारदेखि। नमस्कार दुर्गाजी, नमस्कार। तपाईँलाई यहाँ मात्रै भेट भयो है, नमस्कार। धेरै खुसी लाग्यो आज हजुर यहाँ आउनु भएको रहेछ। हजुर हजुर कार्य व्यस्तताको कारणले गर्दाखेरि समयमा उपस्थित हुन सकिन र जे होस् धेरै खुसी लाग्यो हजुरलाई देख्न पाएँ। कुनै बेला कुनै समयमा चाहिँ हाम्रो भेटघाट भएको थियो, अहिले फेरि पुनः चाहिँ मलाई राम्रो सम्झना छ दुर्गाजी। अब पुनः जागरण फेरि आउँछ हामीमा। अब चाहिँ हामी एक रूपता लिएर उही के अरे अनेकतामा एकतालाई जोड्दै चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा छ। त्यो त हजुरलाई राम्रै थाहा छ के अरे। हजुर हजुर त्यसले गर्दा म धेरै केही बोल्न चाहिने, यति मात्रै मैले चाहिँ हजुरलाई के अरे आउनु भएको रहेछ अनेक खुसी व्यक्त चाहिँ गर्दै म मेरो धन्यवाद दुर्गाजी। यहाँ भने नि देख्न पाइयो है, धन्यवाद छ। केही प्रश्नहरू छ भने राख्न सक्नुहुनेछ। केही जिज्ञासाहरू छन् अथवा छलफलका विषयहरू छन् भने यो दोहोरो अन्तर्क्रिया भयो भने मेरा पनि केही अपूर्णता, कमी कमजोरी, मेरा प्रस्तुतिमा पनि केही छुटपुटका कुराहरू छन् भने यहाँहरूले पुरा गरिदिनु हुनेछ भन्ने विश्वास लागेको छ। यो त निजी धारणा नै थियो। केही ऐतिहासिक तथ्याङ्कहरूलाई आधार बनाएर मैले बोलेको थिएँ। तथ्याङ्कहरू सत्य छन्, त्यसलाई आधार बनाएर बोलेका थिएँ। केही अपूर्णताहरू छन् भने यहाँले परिपूर्ण गरिदिनुहुन्छ पनि होला र केही जिज्ञासाहरू पनि छन् भने मैले धीरेन्द्रजीलाई पनि देखिरहेको छु, शर्मिलाजीलाई देखिरहेको छु, अरू धेरैलाई देखिरहेको छु। केही जिज्ञासाहरू छन् भने यहाँहरूले राख्न सक्नुहुन्छ है। छैन भने म अगाडि बढौँ। नमस्कार सर, म चाहिँ पवित्र बोल्छु। नमस्कार नमस्कार नमस्कार। धेरै खुसी लाग्यो हजुरलाई देख्दाखेरि र म त त्यति परिचय चाहिँ छैन। फेरि पनि हजुरसँग मैले फ्रेन्ड रिक्वेस्ट पनि पठाएको छु, एक्सेप्ट गरिदिनु होला पनि भन्न चाहन्छु। म पर्सनल केही कुरा गर्न चाहन्छु हजुरसँग। र हजुरले अघि भन्दै गर्दाखेरि एउटा कुरो भन्दै हजुर त्यो छुट्नु भएको थियो, सायद प्रविधिको कारणले गर्दा होला। यो चाहिँ एउटा मलाई चाहिँ एकदम मनमा एकदम लागेको कुरो के भनेदेखि क्रिसको स्कुल भन्न रुचाउँछु भन्नुभएको थियो, त्यो कुरो चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न सर, कसरी होला भनेर। हस्, म त्यो इतिहास नै जोडेर भन्छु यहाँलाई। धन्यवाद छ। हाम्रो परम्परा गुरुकुल हो है, हाम्रो पुरानो परम्परा गुरुकुल हो, यहाँहरूलाई थाहा छ। फेरि गुरुकुल अब अहिले त के भने नारा लगाउनेहरूले चाहिँ संस्कृत शिक्षा भने बाहुनको मात्रै हो भनेर एकदम गलत प्रचार गरेका छन्। उहाँहरूलाई चाहिँ म काले राईसँग जोड्न चाहन्छु। काले राई जो
स्वामी प्रपन्नाचार्य भएर 27 वर्षमा अक्षर चिनेर PhD पास गर्नुभयो संस्कृत वैदिक साहित्यमा, वेदमा। त्यो परम्परा हाम्रो दीक्षित परम्परा हो। त्यसमा धेरै मगर दाजुभाइ, गुरुङ दाजुभाइ, नेवार दाजुभाइ सबै त्यही परम्पराबाट दीक्षित भएर हाम्रो परम्परा त्यसरी सुरुवात थियो। मैले अघि यहाँहरूलाई भनेको थिएँ 2023 सालमा नेपाल सरकारले ह्युग बी वुड र ब्रुनो कनाल भन्ने दुईजना विद्वानहरू बेलायतीहरूलाई ल्याएर नेपालको शिक्षा नीति बनाउन लगाए र त्यो 23 सालमा नेपालको शिक्षा नीति बनाउन लगाएपछि त्यो शिक्षा नीति उहाँहरूले 24 सालमा हुन सक्छ, मैले ठ्याक्कै मिति बिर्सेँ, त्यहाँ गलत रहेछु भने सरी, तर उहाँहरूले नीति बनाएर सरकारलाई पेश गर्नुभयो। त्यसैको आधारमा 2028 सालमा नयाँ शिक्षा योजना लागू भयो। 28 सालमा नयाँ शिक्षा योजना लागू भएपछि के भने गुरुकुलहरू सबैलाई मासिए र त्यति बेलाका आधार स्कुलहरू, पाठशालाहरू सबै मासियो र नयाँ शिक्षा योजना अनुसार हिँड्यो। विद्यालय भन्न कम थालियो, त्यो बेलाबाट स्कुल भन्न थालियो, किनभने त्यो यीशुका चेलाहरूले बनाएको योजना लागू भएको। त्यसकारण गुरुकुल स्कुलमा रूपान्तरण त्यसरी भयो र त्यति बेलादेखि हाम्रो शिक्षा नीतिमा पाश्चात्य चिन्तन हावी भएको हो। त्यो कारणले मैले त्यो भनेको हुँ। त्यो इतिहास साक्षी छ, तपाईँ नेपालको शिक्षा इतिहास हेर्न सक्नुहुन्छ। हजुर, धेरै धेरै धन्यवाद सर, एकदम जान्नु मन थियो त्यही भएर। हस्, धन्यवाद छ यहाँलाई। हजुर, यो धन्यवाद इतिहास सर। सिद्ध कुरा हो, मैले यो आफै बोलेको कुरा होइन, यो तथ्यले नै बोल्छ। होइन, खुसी लाग्यो सर यो विषयमा हजुरले प्रश्न पारिदिनु भयो नि त। हजुर, अनि अरू केही अरू पनि थियो सर, तर म पर्सनल कुरा गरौँ जस्तो पनि लाग्यो कि हजुर। यही पनि मैले यमन भाइसँग त अलिक गुनासो पनि गरि पनि रहेछु, भाइलाई थाहा पर्छ। र सर मेरो एउटा गुनासो चाहिँ के छ भने, मैले यो फेसबुक वालबाट पनि सबैले पनि सुन्ने, मेरो परिवारले पनि सायद सुन्छ पनि होला र मेरो छोराले पनि सुन्नुपर्छ जस्तो लाग्छ यो कुरो चाहिँ, होइन? के भने सर, मेरो छोरा चाहिँ मैले चाहिँ म अहिले चाहिँ यो रोजगारीको सिलसिलामा म इजरायलमा छु। म र मेरो हस्बेन्ड दुईजनै यहाँ भएको कारणले गर्दा अब आफ्नो छोराछोरीको शिक्षामा केही अब त्रुटि हुन्छ होला भनेर चाहिँ अब इन्डियामा पढाइयो। सिधै भन्नुपर्दा मेरो बहिनीकोमा राखेर मैले हस्टेल राखेर चाहिँ उहाँ पढाएँ र पढाइसकेपछि अहिले चाहिँ अब जति नेपालमा पढ्दाखेरिको जुन चाहिँ क्लास 5 सम्म उसले पढेको थियो र 5 बाट 8 सम्म पढ्यो, म यता आइकन 8 सम्म पढेर त्यहाँदेखि चाहिँ उसले जब इन्डियामा गयो, उसले इन्डियामा गएर नेपालीमा एकदम राम्रो मार्क्स ल्याउने है, 100 मा 80, 85, 86 यस्तै 90 को लाइनमा ल्याउँथ्यो उसले। र पहिला चाहिँ मलाई कस्तो लाग्थ्यो भने अहिले आफैलाई पनि लाज पनि लाग्छ, अहिले आफू एउटा जरुकिलोको एउटा अभियन्ता भएर होइन हामीले आफ्नो हरेक कुरालाई एउटा दर्शन दिएर हामीले हिँडेको छौँ। यो चिजहरू म कति गलत रहेछु म आफूलाई महसुस लाग्छ, अहिले महसुस गर्न सक्छु यो चिजमा। आमा हो, आमा भएर धेरै कुरोलाई मैले महसुस गरिरहेको छु अहिले भन्न सक्छु, होइन? र अब त्यस पछाडि चाहिँ उसलाई जब इन्डियामा गइसकेपछि चाहिँ अब दार्जिलिङ कालिम्पोङको पढाइ एकदमै इङ्ग्लिसमा फोकस एकदमै बढी जान्छ। हामी पनि एकदम खुसी, इङ्ग्लिसमा अब छोराले जान्ने भयो, एकदम राम्रो भयो भने खुसी एकदमै है। अब नेपालीलाई चाहिँ अलिक पछि पार्दै गएँ। अनि जे भए पनि म अब नेपाल फर्केर गएर चाहिँ मैले 12 देखि चाहिँ म नेपालमै लदाउँछु पढाउँछु भन्ने चाहिँ थियो, तर अब आफ्नो के भन्नु भयो समस्याहरूले गर्दा होला अहिलेसम्म पनि म इजरायलमै छु। र त्यस पछाडि उसले इन्डियाबाटै अब आइसिएससी दिएर त्यस पछाडि 12 पनि वहीँबाट गरेर ग्रेजुएसन पनि उसले बेङ्गलोरबाटै गर्यो, इङ्ग्लिसमै गर्यो उसले है। अहिले नेपाल पट्टु जान्दैन र यो जर्किलो महाअभियानमा मैले यहाँ ल्याउनको लागि एउटा युए एउटा केटा अब 25 इयर्स पुग्यो, यसमा ल्याउनु पछि परेको छ नेपाली नजानेर। हेर्नुहोस्, यो मेरो एउटा एकदम ठुलो गुनासो भनौँ, समस्या भनौँ, म के भन्नु यसलाई म भन्नै सक्दिनँ, होइन? म यमन भाइहरूसँग कसरी सुधार गर्ने भन्ने सहजीकरण म पछि जोडिएको बेला गरौँला, त्यसको लागि धेरै चिन्ता गर्नु पर्दैन। किनभने अब तर एउटा चिज के हुन्छ भने अङ्ग्रेजी आधारमा नेपाली जानेका कुनै भाषा जानेका र पछि अर्को भाषा सिकेकाहरूले आफूलाई पूर्णत अभिव्यक्त गर्न चाहिँ सक्दैनन्, त्यो कमजोरी हुन्छ क्या उनीहरूको। अनि त्यो कमजोरीले गर्दा बिस्तारै अब यो यहाँ आत्तिन चाहिँ नआत्तिनुहोस् है, फेरि बिस्तारै आफूलाई पूर्ण
अभिव्यक्त गर्न नसकेपछि बच्चाहरूमा अलिअलि डिप्रेसनको समस्या पनि देखिया छ क्या पछि। त्यस कारणले गर्दा यो अङ्ग्रेजीबाट बोल्छन्, अङ्ग्रेजी शब्दकोश पनि उनीहरूमा यो उनीहरूले भन्दा भोक्यास पार भन्छौँ, हामी शब्द भण्डार भन्छौँ। अङ्ग्रेजी शब्द भण्डार पनि परिपूर्ण नहुने, अङ्ग्रेज नै त्यो मातृभाषी भएर जन्मेको जस्तो त हाम्रो पछि आर्जन गरेको दोस्रो भाषा आर्जन गरेको बच्चाले परिपूर्ण अङ्ग्रेजीमा सक्दैन। र नेपाली पनि अपुरो भइदिँदाखेरि के हुन्छ भने उनीहरूमा संज्ञानात्मक खालीपन, संज्ञानात्मक शून्यता हुँदो रहेछ क्या। त्यस कारणले गर्दा न यता न उता हुन्छ, त्यस्तो बनाउनु हुँदैन बच्चाहरूलाई। होइन सर, अलिकति उसको इङ्ग्लिसमा चाहिँ एकदमै पर्फेक्ट छ ऊ। होइन हुन्छ, त्यो हाम्रो लागि परिपूर्ण हो नि त। एउटा अङ्ग्रेज भएर उसलाई दाँच्नुहोस् न। परिपूर्ण मान्छे हुन त एउटा अङ्ग्रेज जस्तो हुनु पर्यो नि, होइन र पवित्राजी? त्यो तहमा त ऊ जान सुध्रिन चाहँदैछ, उसले साहित्यिकहरू पनि गर्छु यताउता गर्छु भनेर भनिरहेछ। अब यसको लागि चाहिँ के गर्नुपर्ने भनेमा त मेरो चाहिँ एकदम ठिक होइन। त्यो हामी सुधार गरौँला, त्यसलाई सुधार गर्न सकिन्छ बिस्तारै बोलाइ र लेखाइमा, प्रवचनहरूमा, होइन। अनि त्यसमा चाहिँ उसलाई अगाडि अभिप्रेरित गर्नुपर्छ। त्यसको लागि उसले थाहा नपाउने गरी केही टास्कहरू, कामहरू दिनुपर्छ। अनि त्यसरी बिस्तारै सुध्रिँदै जान्छ। यहाँको जस्तै समस्या अरू धेरैजनालाई छ। त्यस्तो चाहिँ बिस्तारै अहिले परिपूर्ण पनि भएको छ। त्यो पूर्ण बनाउनु पर्छ। हामीले आफ्नो बच्चाले मम्मी भन्यो भनेर गर्व नगरौँ है। हामीले शब्दकोशमा हेरौँ, मम्मीको अर्थ त डेथ बडी पनि हुन्छ। हामी धेरै आमाहरू छौँ, हाम्रो आफ्नो बच्चाले मम्मी भनेर बोलायो भने हामी गर्व गर्छौँ। मम्मीको अर्थ तपाईँ शब्दकोशमा हेर्नुहोस् डेथ बडी पनि हुन्छ क्या है। ए मरेको लास भनेर बोलाउँदा हामी गर्व गर्ने, आमा भनेर प्रेमिल शब्द बोल्दाखेरि हामी नाक खुम्च्याउँछौँ। यो तहबाट हामीले घरबाट यो अभियान पनि अन्त्य गरौँ है। अभियान अन्त्य गरौँ। बा भनेकै मिठो हुन्छ, आमा भनेकै मिठो, आमा बाबै भन्छ भन्नु चाहिँ त्यो होइन। सबैलाई, यहाँलाई मात्रै होइन, सबैलाई त्यो परम्परा सुरु गरौँ है। के भने राइस खानु पर्यो भनेर भने सुनिन्छ है। त्यस्तो कुराहरूको हामी घरबाटै अन्त्य गरौँ। कस्तो मिठोसँग आमा भात पस्किदिनुहोस् न भने कस्तो, होइन। त्यस कारणले यो परम्परालाई पनि अन्त्य गरौँ। हामी आफैबाट सुरु गरौँ, सबै कुराको आफैबाट सुरु गरौँ। चाहिन्छ अङ्ग्रेजी भाषा नचाहिने होइन। उनीहरूको अगाडि अब म सुरुमा पढाउन जाँदा कतिपय अङ्ग्रेजी पढाउने सरहरूले, इङ्ग्लिस टिचरहरूले के भन्थे भने अङ्ग्रेजीमा बोलेर अलिकति फुर्ती फार्ती गर्थे। अनि मैले एक दिन उहाँहरूकै ब्याचलरको बिएको क्लासमा अङ्ग्रेजीको कक्षामा गएर मैले गीताको बारेमा मैले अङ्ग्रेजीमा भने उनीहरूलाई। त्यस दिनदेखि मेरो अगाडि उनीहरूले शिर ठाडो गरेन। त्यस कारणले गर्दा चाहिन्छ, त्यो नचाहिने होइन, चाहिन्छ अङ्ग्रेजी चाहिन्छ। अङ्ग्रेजीलाई घृणै गरेर नाक नखुम्च्याउँ, तर हाम्रो प्रयोगमा कसरी गर्ने भन्ने कुरा हो क्या। हामी आफूलाई कसरी गर्ने भन्ने कुरा। किनभने अर्काको भाषा सिक्दै नसिक्दा त फेरि त्यो प्रविधिबाट त हामी टाढा भइहाल्छौँ। त्यो जङ्गलीपन हुन्छ, जङ्गलीपन पनि आफूमा राख्नु हुँदैन। म आफै दावा गर्छु, म अङ्ग्रेजीमा केही कुराहरू अङ्ग्रेजीबाटै पढ्छु, हिन्दीबाट होइन है। पढ्छु, तर आफूभित्र भएको कुरालाई प्रस्तुत गर्नको लागि, आफूभित्र भएको कुरालाई आफ्नै शैलीमा प्रस्तुत गर्नुको मिठास बेग्लै हुन्छ क्या। खोलामा गएर छङछङ झरेको झरनाको पानीलाई फिल्टरमा छानेर खानु पर्दैन, त्यही पिउन मिठो हुन्छ। बोतलमा ल्याएर खाइरहनु पर्दैन, त्यही अन्जुलीमै पिउँदा मिठो हुन्छ। हो, त्यो चाहिँ हाम्रो भाषा हो। हामीले हाम्रो घर व्यवहार परिवार परम्परा पद्धतिमा हामी आफ्नै भाषा प्रयोग गरौँ, आफैलाई सिँगारौँ। अनि जहाँ प्रयोग गर्नुपर्ने हो त्यहाँ चाहिँ उनीहरूको भाषा प्रयोग गर्न सक्नुपर्छ, नसकेर हुँदैन। त्यसैले यसको लागि हामीले हरेक तहबाट दबाब सिर्जना गरौँ। सकिन्छ, परिवर्तन गर्न सकिन्छ, परिवर्तन हुन्छ, परिवर्तन नहुने होइन, परिवर्तन हुन्छ। त्यो गर्न सकिन्छ भन्ने लाग्छ। यहाँहरू सबैलाई यो यति बेर सुनिदिनु भयो। अरू पनि केही जिज्ञासा भए म सँगै छु। म भित्र इनबक्समा गएर पनि हेर्छु यहाँहरूको जिज्ञासाहरूलाई शान्त बनाउने प्रयास पनि गर्छु र ममा भएका अपूर्णताहरू पनि यहाँहरूले पूर्ण गरिदिनुहुन्छ भन्ने पनि लाग्छ। म सर्वज्ञ पनि होइन, सर्वज्ञ त भगवान् मात्रै हुन्छन्।
हामी सबै मान्छेहरू अल्पज्ञ हौँ, हाम्रा अल्पबुद्धिहरू छन्। अल्पबुद्धिहरू एउटै बाटो मात्रै हिँडिरहँदा देखिँदैन अरू कुरा। त्यस कारणले यहाँहरू हामी सबैजना पुरा भएपछि मात्रै परिपूर्ण हुने हो। हामी परिपूर्ण हुने दिशामा लागौँ, ईश्वरले पक्कै पनि आशीर्वाद दिनुहुनेछ। यहाँहरूले यत्रो राम्रो, यत्रो मिठो, यत्रो ठुलो अभियान चलाउनु भएको छ। सुरु गर्दाखेरि सगरमाथा पुग्नेले पनि एउटा पाइलो चाल्ने हो सुरुमा। यहाँहरूले त धेरै हजारौँ लाखौँ पाइला चालिराख्नु भएको छ। म शुभेच्छा प्रकट गर्छु, म सुमङ्गल भन्न चाहन्छु र आफ्ना भनाइहरूलाई अहिले चाहिँ यहीँ मैजारो गर्छु, यहीँ थन्क्याउँछु र आफूलाई पूर्ण विराम दिन चाहन्छु। यति बेला चाहिँ धन्यवाद।